कुनै जागिर खान आएका हैनौँ। हामीलाई 10 to 5 अथवा 10 to 4 मात्रसँग सरोकार राख्ने विषयवस्तु होइन। हामी बिहानदेखि बेलुकासम्म जतिखेर जनताको सरोकारका विषयवस्तु हुन्छन्, जतिखेर जनतालाई अप्ठ्यारो पर्छ त्यो विषयवस्तुमा हामी हरपल चाहिँ सम्बोधन गर्ने प्रयास गरिरहेका हुन्छौँ। यद्यपि सबैका इच्छा र आकाङ्क्षा पुरा गर्न सकिने अवस्था हुँदैन। विकास निर्माणको कुरा गर्ने भने बुढानीलगढ नगरपालिकामा तिनै तहको सरकारसँग मिलेर हामी जनप्रतिनिधि भएर आए पश्चात पूर्वाधार विकासमा ठुलो प्रगति भएको छ। पूर्वाधार विकासको पाटो त एउटा तबकामा रह्यो, पूर्वाधार विकासको पाटोलाई हामीले विकास गऱ्यौँ। तर यद्यपि सामाजिक विकास र आर्थिक विकासलाई चाहिँ हामीले अहिले पनि त्यति धेरै उल्लेख्य काम गर्न सकिरहेको छैन। हामी कहाँ एनजिओ आइएनजिओहरूको बगरल्ती उपस्थित देखिन्छ। एनजिओ आइएनजिओहरूले पनि पेपर डकुमेन्टेसन चाहिँ एकदम वेल डकुमेन्टेसन बनाउने, तर फिल्डमा काम नगरे पनि डकुमेन्टेसनका आधारमा पैसा दिने प्रचलन रहेछ। र त्यो चाहिँ अहिले पनि के छ, एक खालको टाठाबाटाको जमात छ। त्यो टाठाबाटाको जमात चाहिँ डकुमेन्टेसन बनाउन जान्दछ, फिल्डमा काम नगरेपछि डकुमेन्टेसनका आधारमा पैसा लिन उजेल हुन्छ, जसका कारणले समस्या हामी भोगिरहेका छौँ। त्यसैले यो मेलम्चीको सबैभन्दा ठुलो बिगेस्ट प्रोजेक्ट झन्डै 1 अर्ब 60 करोडको प्रोजेक्ट छ। यो प्रोजेक्टमा उसले काम गरिरहँदाखेरि अझै हाम्रो विकास निर्माणको गतिलाई कहाँसम्म यसले धकेल्ने हो भन्ने कुराको संशय छ। यद्यपि अहिले पाइपलाइनको काम चाहिँ द्रुत गति रूपमा अगाडि बढिरहेको छ र बाँकी रहेको जुन खण्डको पिच हुने काममा पनि धेरै ठाउँमा उहाँहरूको उपस्थिति देखिन्छ। त्यसकारणले अब चाहिँ यो क्रममा आउँदो बर्खा अगाडि हिलोमा हिँड्नुपर्ने कुरालाई चाहिँ निरूपण हुनेछ। 7 तल्लेदेखि आनीगुम्बा सडक बर्खाको याममा चाहिँ खोलै हो, त्यो खोला नै बग्छ, ठुलो खोला बग्छ, जसमा केही अगाडि हामीले सङ्घीय सरकारले एउटा चाहिँ प्रोजेक्ट स्टार्ट गर्यो, जहाँ चाहिँ पहिला हिम पाइप एउटा थियो, अर्को हिम पाइप थपेर अनि त्यहाँ चाहिँ ब्ल्याकटप गरिसके पछाडि त्यो सडक चाहिँ एकदमै वेल नोन पानीको बहावलाई पनि रोक्छ भन्ने कुरा थियो। त्यो प्रोजेक्ट फेलर हुन गयो। त्यो दुईवटा हिम पाइपबाट पनि अब त्यो पानी बग्न नसक्ने अवस्था छ, बग्न सक्दैन भनिसकेपछि अहिले ब्ल्याकटपको योजनालाई हामीले थाती राखेर अहिले त्यसको फेरि छुट्टै डिपिआर बनाउनु, बुढानीलगढ नगरपालिकाको इनिसिएसनमा त्यसको छुट्टै डिपिआर बनाउन गइरहेको छ। सङ्घीय सरकार शहरी विकास मन्त्रालयसँग समन्वय गरेर बुढानीलगढ नगरपालिकाभित्र 3वटा पार्क अहिले कम्प्लिट ठ्याक्कै फाइनल चरणमा छ। एउटा कालिका चौरको पार्क, अर्को नौलिङ्गेश्वर मन्दिरको रहेको चुनीखेलमा रहेको पार्क, अर्को चाहिँ बुढानीलगढ वडा नम्बर 10 मा रहेको भूकम्प स्मृति पार्कको काम भइरहेको छ। र टेस्ट गर्ने हो भने यो प्रत्येक घरमा नभए तापनि 2 घर बिराएर 1 घरमा चाहिँ हुने अवस्था चाहिँ अहिले हामीले आकलन गर्न सक्छौँ। यो ट्रेन बढ्नुको पछाडि चाहिँ मलाई के लाग्छ भने जब बढ्दो ट्रेनमा सङ्क्रमितहरू बढ्दो ट्रेनमा रहे र सङ्क्रमितहरूको लापरवाहीका कारणले गर्दाखेरि हामीले सङ्क्रमितलाई प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई नियमन गर्न अनुगमन गर्नलाई एक खालको समिति बनायौँ। तर त्यो समिति चाहिँ सङ्ख्या बढ्दै गइसकेपछि त्यो समिति पनि रक्षात्मक बन्न पुग्यो। त्यो समितिले बनाएका गतिविधिले पनि उसलाई चाहिँ नियमन गर्न सकेन। जुन स्थानीय तहमा चाहिँ हस्पिटलहरू हिजो स्थापना भएका छन् अथवा प्राथमिक स्वास्थ्य केन्द्र छैन, त्यो ठाउँमा चाहिँ हस्पिटल खोल्ने भन्ने योजना बनाए। त्यस पछाडि बुढानीलगढ नगरपालिका हामीले पनि के गर्यौँ भने त्यो आइसोलेसन सेन्टरलाई चाहिँ अब कोभिड हस्पिटलको रूपान्तरण गरे। अब हामी त्यही कारणले अब चाहिँ हस्पिटलै जुन ठाउँमा हामीले आइसोलेसन हिजो भनेको क्वारेन्टाइन अथवा आइसोलेसन सेन्टरलाई चाहिँ अब हस्पिटलको रूपमा डेडिकेटेड गर्दैछौँ। हामीले आफ्नो खर्चमा आफ्नै साधन र स्रोतमा पनि आइसोलेसन सेन्टर बनायौँ। त्यो भलै 30 बेडको किन नहोस्, त्यो आइसोलेसन सेन्टर एउटा त्यतिखेर स्थापित गऱ्यौँ। अर्को जतिखेर सङ्क्रमितको परिवार थियो, सङ्क्रमितको परिवारका लागि पोषण भत्ता स्वरूप चाहिँ हामीले 4000 रुपियाँ, एकजना सङ्क्रमित हुँदा 4000, एकजना भन्दा बढी सङ्क्रमित भएको परिवारलाई 6000सम्म हामीले पैसा नै त्यो चाहिँ पोषणका लागि चाहिँ केही पोसिलो खानेकुरा खानुहोस् भन्नेका लागि हाम्रो तर्फबाट सहयोगको रूपमा प्रदान गऱ्यौँ। अर्को हामीले उहाँहरूलाई चाहिँ त्यही स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनका लागि स्वास्थ्य सामग्री पनि त्यो प्रत्येक सङ्क्रमितको घर परिवारमा गएर स्वास्थ्य सामग्री पनि दियौँ। नमस्कार, केटिएम खबर.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं बुढानीलकण्ठ नगरका नगर प्रवक्ता समेत हुनुहुन्छ नवराज भट्टराई। बुढानीलकण्ठ नगरपालिका केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड दिनेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद अनि नमस्कार श्यामजी। यतिखेरको गतिविधिहरू के छ यहाँको? पछिल्लो समय बुढानीलकण्ठ नगरपालिका मात्र होइन, विश्वभरि नै कोरोना महामारीले केही हदसम्म धेरै मानिसहरूको जनजीवन अस्तव्यस्त बनाइरहेको छ
र बडानीलगढ नगरपालिकाले पनि कोभिड सँगै रिलेटेड गतिविधिहरू सँगसँगै विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाइरहेको छ। अब दिनचर्या एज जनप्रतिनिधिको रूपमा दिनचर्या रेगुलर अरू कामहरू पनि छँदैछ, ती कामहरूसँग पनि अभ्यस्त भइरहेका छन्। अब कोरोना रोकथाम तथा नियन्त्रणको लागि जसरी स्थानीय सरकार लागेको छ, बुढा नीलकण्ठ नगरपालिकाको हकमा यहाँहरू कहीँ कतै चुक्नु भएको छ। सङ्क्रमित सङ्ख्या बढ्दो दरमा छ, मृत्युदर पनि बढ्दो रूपमा छ। किन चुक्यो बुढा नीलकण्ठ नगरपालिका? चुक्यो भन्ने कुरालाई चाहिँ अलिकति मैले चाहिँ मान्न तयार भएन। हुन त यद्यपि सङ्ख्याको हिसाबले चाहिँ त्यो इन्क्रिज ट्रेन्डलाई चाहिँ डिक्रिज गर्न सकिएन भन्ने कुरा त रहला। बुढा नीलकण्ठ नगरपालिका मात्र होइन, तर बुढा नीलकण्ठ नगरपालिकामा कोभिडसँग रिलेटेड चाहिँ उल्लेख्य काम भएका छन्। देशभरिकै 753वटा स्थानीय तहलाई हेर्नुभयो भने सङ्क्रमित दर चाहिँ कसरी बढ्यो? जस्तो महानगर पछाडि त बुढा नीलकण्ठ देखिएको छ, सङ्क्रमित दर बढ्दो अहिले पछिल्लो समय चाहिँ हेर्नुभयो भने बुढा नीलकण्ठ नगरपालिकाभन्दा बढी टोखा नगरपालिकामा देखिन्छ। र त्यो पनि हामीले के देख्यौँ भने जति धेरै टेस्टको मात्रा रह्यो त्यो सङ्ख्या चाहिँ अझै वृद्धि हुने अवस्था देखिन्छ। अर्को कुरा चाहिँ हामी काठमाडौँ महानगरपालिका पछाडि अर्बानको हिसाबले बढी सहरीकरण अथवा सहर केन्द्रित एरिया चाहिँ बुढा नीलकण्ठ नगरपालिका छ। त्यस कारणले गर्दा यहाँका पिपुलहरू सबैजना अलिकति अवेर पनि हुनुहुन्छ। आफू स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरू आफै टेस्ट पनि गरिरहनु भएको छ। यो कोरोनासँग चाहिँ अत्यन्त उहाँहरू संवेदनशील पनि हुनुहुन्छ। त्यस कारणले टेस्टको रेट चाहिँ जति धेरै बढ्यो त्यो सङ्ख्या पनि बढ्ने कुरा देखिन्छ। यद्यपि पछिल्लो समय हेऱ्यो भने अब नेपाल सरकारले यो समुदाय स्तरमा फैलिएको भन्ने कुरा चाहिँ डिक्लेयर गरिसकेको अवस्था छैन। तर यो हरेक घरमा सङ्क्रमित चाहिँ यो समुदाय स्तरमा फैलिसकेको छ र टेस्ट गर्ने हो भने यो प्रत्येक घरमा नभए तापनि 2 घर बिराएर 1 घरमा चाहिँ हुने अवस्था चाहिँ अहिले हामीले आकलन गर्न सक्छौँ। यो ट्रेन्ड बढ्नुको पछाडि चाहिँ मलाई के लाग्छ भने हामीले के चाहिँ गर्न सकेनौँ भनेदेखि हामी बढी होम आइसोलेसनलाई प्रिफर गऱ्यौँ। बुढा नीलकण्ठ नगरपालिकाले आइसोलेसन नबनाएको होइन, बुढा नीलकण्ठ नगरपालिकाले BMC स्कुलमा 30 बेडको आइसोलेसन बनायो। हामीले त्यो आइसोलेसन स्टार्ट गरिसके पछाडि त्यो आइसोलेसनमा बस्ने मान्छेको अभाव रह्यो। यद्यपि हामी सबै साधन मानिसहरू सबैजना चाहिँ घरमै बस्न रुचाउनु भएको, आइसोलेसनको आवश्यकता नरहेको। आइसोलेसन कतिले त के भन्यो भने जनप्रतिनिधिहरू स्वयं सङ्क्रमित हुँदाखेरि उसले नगरपालिकाको आइसोलेसन सेन्टर रोज्न सकेर आम नागरिकले कसरी रोज्न सक्छ भन्ने खालका कुराहरू पनि उठेका छन्। यस्तो भयो, हामीले नेपाल सरकारको प्रोटोकलमा होम आइसोलेसनको आफ्नै खालको प्रोटोकल छ, जसले आफ्नो छुट्टै चाहिँ बाथरुम अथवा टोयलेट आफ्नो युज गर्न सक्ने, जो आफ्नो छुट्टै कोठामा बस्न सक्ने, जसको घरमा चाहिँ खाना पकाएर उसको परिवारले दिन सक्ने, यी सबै अरू स्वास्थ्य सुरक्षाको सतर्कता अपनाउन सक्ने अवस्थामा होम आइसोलेसनमा बस्ने, अथवा उसलाई चाहिँ सामान्य छ सिम्प्टोमेटिक भए पनि सामान्य चाहिँ गाइडलाइन्समा बसेर ऊ कहीँ घरमा बस्न सक्छ भने उसले चाहिँ होम आइसोलेसनमा बस्ने भनेर प्रिफर गर्यो। र धेरै मानिसहरूले त्यस कारणले गर्दाखेरि पनि होम आइसोलेसन बस्यो। बुढा नीलकण्ठ नगरपालिकाको जनप्रतिनिधिकै सवालमा जनप्रतिनिधिलाई होम आइसोलेसन बस्नका लागि उहाँलाई कम्फर्टेबल फिल भएर उहाँ आइसोलेटेड हुनुपर्ने अवस्था अथवा अर्को आइसोलेसनमा जानुपर्ने अवस्था, बुढा नीलकण्ठ नगरपालिकाको जनप्रतिनिधि कोही पनि हस्पिटल आइसोलेसन पनि जानु भएन। यदि हस्पिटल आइसोलेसन हुन त हाम्रो हस्पिटल आइसोलेसन पनि थिएन, किनभने माइल्ड टाइपको सिम्टम हुनेहरूका लागि चाहिँ आइसोलेसन थियो, जसको घरमा बस्न सकिने अवस्था थिएन त्यसका लागि आइसोलेटेड हुनका लागि चाहिँ त्यो आइसोलेसन बनाएका थियौँ। र त्योभन्दा अलिक क्रिटिकल अवस्थामा चाहिँ हस्पिटल आइसोलेसनै जानुपर्ने कन्डिसन थियो। र बुढा नीलकण्ठ नगरपालिकाको जनप्रतिनिधिहरू पनि होम आइसोलेसनमै बस्नका लागि होम आइसोलेसनमै बस्नका लागि कम्फर्टेबल र होम आइसोलेसनमै उहाँहरूले चाहिँ बस्न सकिने अवस्था भएको कारणले कसैले नरोज्नु भएको, मतलब त्यहाँ चाहिँ त्यो सुविधा सम्पन्न नभएर अथवा त्यहाँ चाहिँ त्यो ठाउँ उपयुक्त नभएर होइन, उहाँहरूको लागि आवश्यकता नरहेको। सङ्क्रमण दर चाहिँ कसरी बढ्यो, के आकलन गर्नुहुन्छ? म चाहिँ सङ्क्रमण दर चाहिँ बढ्ने क्रममा चाहिँ के देखिन्छ भने मैले अघि नै पनि जोड्न चाहेको थिएँ, हामी कहाँ जब बढ्दो ट्रेन्डमा सङ्क्रमितहरू बढ्दो ट्रेन्डमा रहे र सङ्क्रमितहरूको लापरवाहीका कारणले गर्दाखेरि हामीले सङ्क्रमितलाई प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई नियमन गर्न अनुगमन गर्नलाई एक खालको समिति बनायौँ। तर त्यो समिति चाहिँ सङ्ख्या बढ्दै गइसकेपछि त्यो समिति पनि रक्षात्मक बन्न पुग्यो। त्यो समितिले बनाएका गतिविधिले पनि उसलाई चाहिँ नियमन गर्न सकेन। सङ्क्रमित व्यक्ति चाहिँ स्वतःस्फूर्त रूपमा कोही ट्याक्सी चालक छ भने ऊ ट्याक्सी चलाइरहेको अवस्थामा, कसैको पेसा व्यवसाय पसल गरिरहेको छ भने ऊ निर्बाध रूपमा पसल चलाइरहेको अवस्थामा,
अथवा अन्य कुनै पेसासँग जोडिएको व्यक्ति छ भने ऊ दिनानुदिन रूपमा चाहिँ उसको पेसामा अभ्यस्त भइरहेको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमणको दर चाहिँ बढ्दो अवस्थामा देखियो। र होम आइसोलेसनमा बस्ने कुरामा पनि होम आइसोलेसन एउटै घरका व्यक्तिहरू चाहिँ हिजो रुगाखोकी त हामीलाई हिजो अस्ति पनि लाग्थ्यो, अघिल्लो वर्ष पनि लाग्थ्यो, आज पनि लागिरहेको छ। अनि सामान्य रूपमा चाहिँ रुगाखोकीको रूपमा त्यसलाई परिभाषित गरिएको जस्तो आम मानिसले उहाँहरू परीक्षणको दायरामा नआउने र एकैचोटि परीक्षणमा जाँदाखेरि चाहिँ एकैचोटि एउटै घरको चाहिँ 5-6जना चाहिँ सङ्क्रमण भइसकेको अवस्था देखिने र त्यो घरसँग जोडिएका अन्य जो नियरेस्ट कन्ट्याक्टमा रहेका व्यक्तिहरू पनि सङ्क्रमित भएको अवस्था देखिन्छ। र काठमाडौँको ट्रेन हेर्दा चाहिँ जो हामीले अघि नै मैले जोड्न चाहेँ, होम आइसोलेसन कति पनि आज पनि तपाईँ यो 9-10 महिनाको ट्रेन हेर्नुभयो भने 9-10 महिनामा एकपटक घरबाट ननिस्किने मानिसहरू पनि हुनुहुन्छ, त्यति धेरै सतर्क मानिसहरू पनि हुनुहुन्छ। तर यो 9-10 महिनामा चाहिँ त्यति धेरै सङ्क्रमितको सङ्ख्या यति धेरै सङ्क्रमित बढ्दाखेरि पनि घरबाट बाहिर ननिस्किनुको सङ्ख्या त्यस्तै छ। तर कोही चाहिँ सङ्क्रमित भएर पनि अरूलाई सार्नका लागि चाहिँ अभिप्रेरित भयो जस्तो, अरूलाई सार्न लागे जस्तो उहाँहरूको हुन त त्यस्तो खालको चाहिँ गर्न खोज्नु भएको होइन। तर त्यो गतिविधि चाहिँ उहाँहरू जे पेसा व्यवसाय हुनुहुन्छ त्यो पेसा व्यवसाय निर्वाध रूपमा गरिदिने, जुन स्वास्थ्य सुरक्षा सतर्कता नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले भनेको प्रोटोकलहरूलाई फलो नगरिदिने। र हामीले यो अर्को कारण चाहिँ म के पनि जिम्मेवार देखिन्छ भने हामी होम आइसोलेसनलाई बढ्ता प्राथमिकता होम आइसोलेसनलाई दियौँ, किनभने हामी सङ्क्रमणको सङ्ख्या यत्रो लेभलमा सङ्क्रमणको सङ्ख्या बढ्दाखेरि हामी सम्पूर्ण आइसोलेसनमै राख्न सकिने व्यवस्था पनि थिएन। र होम आइसोलेसनलाई चाहिँ फलो गरिदिनुपर्ने, आम नागरिकले फलो गरिदिनुपर्ने रुल्स फलो नगरिदिएका कारणले गर्दाखेरि र हामीले त्यो मेकानिजम पनि चुस्त दुरुस्त मेकानिजम त्यसलाई त्यो मानिसको चाहिँ इन्ट्याक्टमा रहने, त्यो मानिस भएका गतिविधिलाई चाहिँ निहाल्ने, त्यो गतिविधिलाई हेर्ने काम गर्न नसकेको कारणले गर्दा चाहिँ सङ्क्रमणको दर चाहिँ बढ्यो। जस्तो नवराज सर अहिले हालसम्म हेर्ने भने सङ्क्रमित सङ्ख्या 2721 छन् भने मृत्यु सङ्ख्या हेर्ने भने 17 जना बुढा नीलकण्ठ नगरपालिकाको हकमा रहेको छ। मृत्यु चाहिँ कुन कारणले भएको छ अथवा यसभित्रको कारण चाहिँ के देख्नुहुन्छ? जसरी 17 जनाको मृत्यु भइसकेको छ, यसमा पनि म तपाईँलाई जोड्न चाहेँ श्यामजी, एकदमै बुढा नीलकण्ठ नगरपालिकामा जो 17 जना चाहिँ को मृत्यु भएको छ उहाँहरू कोभिडकै कारणले मृत्यु भएको भन्ने चाहिँ हाम्रो ठम्मै छैन। किनभने उहाँहरूसँग त्योभन्दा अगाडि पनि अरू पनि रोगहरू थियो, कसैमा सुगर थियो, कसैमा प्रेसर थियो, यो विविध खालको रोगहरूसँग चाहिँ जुधिरहनु भएको मानिसहरू नैलाई बढी आक्रमण गरेको देखिन्छ, उहाँहरू नै बढी सङ्क्रमित भएको देखिन्छ, उहाँहरू नै क्रिटिकल अवस्थामा भएको देखिन्छ। त्यस कारणले अलिकति ओल्ड एजको व्यक्तिहरू पनि यसमा धेरै ओल्ड एजको व्यक्तिहरू हुनुहुन्छ। र अहिले मलाई के लाग्छ भने यो मर्नेहरूको सङ्ख्याहरू, मृत्यु हुनेहरूको सङ्ख्याहरू हेर्दाखेरि, किनभने हामी 2721 जना सङ्क्रमित भइराख्दाखेरि 17 जना भनेको हाम्रो ट्रेनहरू 0.5 पनि छैन होइन। किनभने यो एकदमै वर्ल्ड वाइड ट्रेन भन्दा पनि नेपालको ट्रेन भन्दा पनि एकदमै कम सङ्ख्या हो। यो चाहिँ अब सिजनल यतिखेर यो रोगहरू जुन उहाँहरूसँग सुगर थियो, प्रेसर थियो, त्यो बाहेक अरू चाहिँ क्यान्सर भएका व्यक्तिहरू पनि यसमा पर्नु भएको छ। यो रोगले उहाँहरूलाई ढिलो चाँडो यिनै रोगले चाहिँ उहाँहरूलाई यो कन्डिसनमा पुर्याउँथ्यो होला। तर अहिले चाहिँ कोभिड पनि जोडिएको कारणले गर्दाखेरि अलि छिटो अलि केही न केही त्यसलाई चाहिँ दुगुना उहाँलाई प्रभाव पार्यो। र त्यस कारणले कोभिड चाहिँ नाम मात्र जोडिएको, तर उहाँहरूलाई चाहिँ अलि बढी चाहिँ पुरानै रोगहरूले सताएको कारणले गर्दाखेरि मृत्यु भएको देखिन्छ। र हाम्रो आकलन पनि, किनभने कोही यङ एजको मान्छेहरू, कोही त्यस्तो मान्छेहरू बुढा नीलकण्ठ नगरपालिकामा बितेको छैन कोभिडको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि इम्युन पावर पनि लुज हुँदै गइसकेको, अलि उमेरका हिसाबले पनि आफ्नो प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू नै यसमा बढी परेको देख्न सकिन्छ। अब वडा नम्बर 10 मा आइसोलेसन सेन्टर स्थापना गर्नुभएको छ, नगरको एउटा बजेट त्यहाँ गएको छ। हजुर, अब आइसोलेसन सेन्टर के हुन्छ त त्यसो भए? बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र वडा नम्बर 13 मा पहिले नै जब असारभन्दा अगाडि नै कोभिडका लागि लक्षित गरेर क्वारेन्टाइन बनाउने भनेर सुरु गरिएको छ। यद्यपि बुढा नीलकण्ठ वडा नम्बर 13 मा त्यो बन्दैछ, तर वडा नम्बर 10 मा चाहिँ धेरै काम अलमोस्ट फिनिस भइसक्यो। र पछिल्लो समय हामीले त्यसलाई आइसोलेसन सेन्टरको रूपमा रूपान्तरण गर्नका लागि त्यस खालको चाहिँ इन्फ्रास्ट्रक्चर बनाइरहेका छौँ। एक खालको बजेटिङ त गइसक्यो। एक खालको बजेटिङ, त्यो इन्फ्रास्ट्रक्चर बन्नको लागि हामीले पहिले छुट्याएको बजेटभन्दा पनि एडिसनल बजेट थप गरेर अब हामी आइसोलेसन सेन्टर स्थापना गर्ने भनेर लागेका थियौँ। र आइसोलेसन सेन्टर चाहिँ जब हाम्रो बिएमसिएमा रहेको 30 बेडको आइसोलेसन सेन्टर पनि नचलिसके पछाडि फुल्ली कहिले पनि अकुपाइड भएन, किनभने हामीले भनेका छौँ वडा नम्बर 1 देखि 13 सम्मका सबै वडाध्यक्षज्यू, जनप्रतिनिधिहरू, आम जनमानसलाई यहाँ हामीसँग आइसोलेसन सेन्टर छ। हामीले सम्पूर्ण मिडियाका साथीहरूलाई पनि भनेका छौँ यो आइसोलेसन सेन्टरमा जसका लागि होम आइसोलेसन फ्रुटफुल छैन, होम आइसोलेसनमा बस्न नसक्ने अवस्था छ, उहाँहरूले यो आइसोलेसन निःशुल्क रूपमा
यहाँ हामी 3 टाइम 4 टाइम कति टाइम चाहिँ WHO को प्रोटोकल अनुसार खाना खुवाउने हो, त्यो खाना खुवाएर निःशुल्क रूपमा यहाँ प्रयोग गर्न पाउनुहुन्छ भनेर हामीले आह्वान गर्दा पनि कहिले पनि बढीमा एकदमै धेरै भएको टाइममा 10 जनासम्म हाम्रो आइसोलेसन भएको अवस्था देखियो। र त्यो आइसोलेसन अब आइसोलेसनको अवस्था क्वारेन्टाइनको आवश्यकता अलि 2-4 महिना अगाडि नै हुन छोडिसकेको थियो। त्यसपछि आइसोलेसनको कुरा थियो। अब आइसोलेसनको अवस्था पनि अब नचाहिने हो कि अब आइसोलेसनको आवश्यकता नहुने हो कि भन्ने भइसकेपछि अब हामीले चेन्ज गर्नुपर्छ। अब हाम्रो चाहिँ मोडालिटी चेन्ज गरेर अब आइसोलेसन होइन, अब नेपाल सरकारले पनि तपाईँले देख्न सक्नुहुन्छ एकैचोटि 753वटा स्थानीय तहमध्ये 356वटा स्थानीय तहमा कोभिड हस्पिटल स्टार्ट गर्यो। बुढानीलगढ नगरपालिकामा पनि प्राथमिक स्वास्थ्य केन्द्र पनि छैन र नगर अस्पताल पनि छैन। बुढानीलगढ नगरपालिकामा नगर अस्पताल बन्ने क्रममा छ, अहिले हामीले काम सुरु गरिसकेका छौँ। र यो बिचमा हामीले के भने योलाई चाहिँ कोभिड-19 को लाई नै टार्गेट गरेर नेपाल सरकारले जे स्थानीय तहहरूमा चाहिँ जुन स्थानीय तहमा चाहिँ हस्पिटलहरू हिजो स्थापना भएका छन् अथवा प्राथमिक स्वास्थ्य केन्द्र छैन त्यो ठाउँमा चाहिँ हस्पिटल खोल्ने भन्ने योजना बनायो। त्यस पछाडि बुढानीलगढ नगरपालिका हामीले पनि के गर्यौँ भने त्यो आइसोलेसन सेन्टरलाई चाहिँ अब कोभिड हस्पिटलको रूपान्तरण गरे। अब हामी त्यही कारणले अब चाहिँ हस्पिटलै जुन ठाउँमा हामीले हिजो भनेको क्वारेन्टाइन अथवा आइसोलेसन सेन्टरलाई चाहिँ अब हस्पिटलको रूपमा डेडिकेटेड गर्दैछौँ। र म अबको 8-10 दिनभित्रमा त्यसलाई चाहिँ हामी यता हाम्रो नगर अस्पतालको शिलान्यास र हाम्रो कोभिड अस्पतालको उद्घाटन हामी सँगै गर्ने योजनामा छौँ। र अब कोभिड डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ त्यो जुन ठाउँमा अहिले हामीले क्वारेन्टाइन अथवा आइसोलेसन बनाएको छौँ त्यो चाहिँ अब कोभिड हस्पिटलको रूपमा चाहिँ स्टार्ट गर्दैछौँ। त्यही रूपान्तरण गर्दै हजुर हजुर। अब मैले सँगै जोडेँ नवराज सर, अब यतिखेर हेर्ने हो भने विद्यालय खुल्ने क्रममा रहेको छ, पार्टी प्यालेसहरू खुलेका छन्, हजुर, बजार पूर्ण रूपमा खुलेको अवस्था छ। अब अहिलेको अवस्था हेर्ने बजारमा हेर्ने हो भने त मास्कविहीन व्यक्तिहरू पनि निस्किन थालेको अवस्था छ। अब एउटा जटिलतातर्फ उन्मुख भइरहेको छ, जसरी कोरोनाको दर बढिरहेको छ, सङ्क्रमण दर बढिरहँदाखेरि अब बुढानीलकण्ठ नगरपालिकाले यी कुराहरूलाई रोकथाम गर्नको लागि चाहिँ यहाँहरूको पहल कदमी के रहन्छ अथवा यहाँहरूको गतिविधि के रहन्छ? यो एकदमै समय सान्दर्भिक प्रश्न राख्नु श्यामजी। बुढानीलकण्ठ नगरपालिकामा यद्यपि काठमाडौँ महानगरपालिकाले त्यो कुरा स्टार्टै गरेको छैन। बुढानीलकण्ठ नगरपालिका लगायत अन्य नगरपालिकाहरूले विद्यालय शिक्षालाई सुचारू गर्नुपर्छ भन्ने ढङ्गले विद्यालय शिक्षा सुचारू गर्नका लागि सम्बन्धित विद्यालय व्यवस्थापन समिति, त्यहाँको जनप्रतिनिधि र अभिभावक राखेर नेपाल सरकारले शिक्षा मन्त्रालयले जे चाहिँ स्वास्थ्य सुरक्षा सतर्कता अपनाउने जे चाहिँ मापदण्ड बनायो त्यो मापदण्ड अनुकूल स्थानीय तहले पनि स्थानीय रूपमा कस्तो खालको मापदण्ड बनाउँदा हुन्छ त्यहीका सरोकारवालाहरू बसेर स्कुल खोल्ने मापदण्ड बनाउनका लागि बुढानीलकण्ठ नगरपालिकाले निर्देशित गर्यो। र सोही अनुरूप सम्पूर्ण अहिले वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मका सम्पूर्ण विद्यालय खोल्नका लागि त्यही सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, अभिभावक र जनप्रतिनिधि बसेर अहिले एउटा योजना बनाइरहनु भएको छ। त्यो योजना बुढानीलकण्ठ नगरपालिकाको शिक्षा शाखामा पठाएर त्यो योजना अनुरूप नै विद्यालय सञ्चालन गर्ने क्रम छ। अहिले धेरै जसो चाहिँ पछिल्लो समय देखेको कुरा चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ 8, 9, 10 को क्लासहरू चाहिँ स्टार्ट गर्ने। त्यो उमेर समूहका भाइ बहिनीहरू अलि बढी संवेदनशील र अलि बढी चाहिँ उहाँहरू कोभिडको बारेमा उहाँहरूलाई अलि बढी ज्ञान पनि छ, उहाँहरूलाई जानकारी पनि छ, उहाँलाई विश्व परिस्थिति, नेपालको परिस्थिति सबै कुरा छ। त्यसकारण अवेर गर्न पनि सजिलो हुन्छ। र अर्को नेपाल सरकारले पनि भनेको छ अहिले हामीले विद्यालयको बसहरू सञ्चालन गर्न नदिने हैन। अनि त्यो प्लेग्राउन्डमा एकैचोटि अहिले सबै कुरा चाहिँ गेमहरू चाहिँ सुचारू नगर्ने, यो कुराले गर्दाखेरि उहाँहरूको चाहिँ अलि धेरै इन्टिमेसी हुने, अलि धेरै चाहिँ त्यो सामाजिक दूरी कायम नगर्ने अथवा भौतिक दूरी कायम नगर्ने खालको गतिविधिलाई चाहिँ रोक्नका लागि त्यो खालको योजना बनाएको कारणले गर्दाखेरि र फिजिकल्ली अभिभावकसँगै ऊ चाहिँ स्कुल जाने, अभिभावकसँगै स्कुलबाट फर्किने अथवा चाहिँ त्यो फिजिकल डिस्टेन्सले उसले अप्लाई गर्यो भनेदेखि चाहिँ र यो उमेर समूहको बालबालिकाहरू अलि बढी कन्सियस हुने हुँदाखेरि चाहिँ विद्यालय शिक्षा अहिले खोल्ने बित्तिकै नै यो समस्या चाहिँ हुँदैन। अरू WHO को अथवा नेपाल सरकारले दिएका प्रोटोकलका सबै कुराहरू पनि यसमा चाहिँ विद्यालयले पूर्ण रूपमा पालना गर्छौँ भनेर बुढानीलकण्ठ नगरपालिकासँग पनि कमिटमेन्ट गरिसकेको अवस्थामा यद्यपि बजार त खुल्ला भइसकेको छ। अब के होला अबको परिस्थिति? अब चाहिँ कस्तो पनि देखिन्छ भने श्यामजी, यो 8-9 महिनाको पिरियडमा धेरै मानिसहरूको रोजगारी गुमाएको छ, धेरै मानिसहरूको व्यवसाय चौपट भएको छ। नेपालको कोभिडको सन्दर्भमा नेपालमा चाहिँ डेथको रेसियो हेर्ने हो भने त्यत्रो ठुलो सङ्ख्या पनि होइन। यद्यपि यो विश्व महामारी हो, विश्व महामारी त्यो WHO ले पनि भनेको छ, नेपाल सरकारले पनि यसलाई विश्व महामारी हो भनेर परिभाषित गरिसकेको अवस्थामा
अब हाम्रा कर्महरू हामीले सुचारू नगर्ने हो भने हामीले जे गरिरहेका छौँ अथवा पूर्व अवस्थामा बिस्तारै हुन त अहिले भर्खरै लन्डनबाट चाहिँ यसको चाहिँ खोप लगाउने काम पनि सुरु भइसकेको छ। नेपालमा केही समय नेपाल सरकारले पनि खोपको लागि एप्लाई गरिसकेको छ। खोपको लागि पनि अर्को हिजो भर्खर मेरो एउटा स्वास्थ्य कर्मीसँग पनि कुरा भएको थियो। खोपको पनि अर्को पाटो बेग्लै पाटो रहेछ, किनभने विश्वभरि नै यो भाइरस स्टार्टिङ हुँदाखेरि एक खालको भाइरस थियो। आज आइसकेपछि यो भाइरसको विभिन्न प्रजाति, यो 12-13वटा प्रजाति बनिसकेको छ। त्यो खोप जुन भाइरसलाई एउटा प्रजातिलाई हेरेर बनाइएको खोप छ, आज 12-13 प्रकारको भाइरस बनिसक्दाखेरि तपाईँलाई र मलाई सङ्क्रमण हुने अवस्थामा अर्कै खालको भाइरस चाहिँ बनिसकेको अवस्थामा त्यो खोपले पनि काम गर्न नसक्ने हो कि भन्ने कन्डिसन रहेछ। त्यस कारणले यसले प्रजाति बनाउँदै गर्ने आज हामीले वुहानमा देखिएको, आज चाहिँ बेलायतमा देखिएको अथवा भारतमा देखिएको जस्तो भाइरस हामी कहाँ नहुनु पनि छ। यद्यपि हामी कहाँ त्यति धेरै रिसर्च सेन्टर अथवा रिसर्च नगरेको अथवा त्यसको बारेमा चाहिँ अनुसन्धान नगरेको कारणले गर्दा यो के हो भन्ने कुरा चाहिँ डिक्लेयर हुन सकेको छ। हामी कहाँ कस्तो खालको भाइरस हुन त यद्यपि कहिलेकाहीँ चाहिँ आम सञ्चारको मिडियामा नेपाल सरकारको शिक्षा के अरे स्वास्थ्य मन्त्रालयले पनि भन्ने गरेको छ। त्यो भाइरसको प्रजाति र हाम्रो भाइरसको प्रजाति नेपालमा आउने भाइरस चाहिँ त्यो त्यतिको खतरनाक भाइरस चाहिँ नेपालमा हो भइदिएको भए हाम्रो डेथको रेसियो योभन्दा धेरै माथि पुग्थ्यो। त्यस कारणले हामी कहाँ आउँदाखेरि त्यो भाइरसहरू कमजोर भइसकेको यही ट्रेनबाट हाम्रो मृत्युको ट्रेनबाट पनि हेर्न सकिन्छ। र त्यो फाइजरको खोपका लागि नेपाल सरकारले पनि अप्लाई गरिसकेको छ। नेपाल सरकारले पनि खोप ल्याउने भनिसकेको छ र बिस्तारै हाम्रो गतिविधि पनि हामीले जुन सोचेका थियौँ नि, अब जाडोयाम मङ्सिर कार्तिक मङ्सिर, किनभने दसैँ अगाडिसम्म हाम्रो ट्रेन एकदमै धेरै ट्रेन बढ्दो ट्रेनमा थियो। तर दसैँ पछाडिको ट्रेन हेर्नुभयो भने घट्दो ट्रेनमा छ, किनभने दसैँ तिहारका कारणले हाम्रो चाहिँ हामी सामाजिक दूरी अथवा भौतिक दूरी पनि कायम गर्न सक्दैनौँ। हाम्रो इन्टिमेसी ज्यादा बढ्छ। अब भिडभाड पनि मङ्सिरकै समयमा यहाँ यति धेरै बिहाबारी अहिले पार्टी प्यालेस खोलेको कुराहरू तपाईँले गरिरहनु भएको छ। यो सङ्ख्या चाहिँ एकदमै धेरै बढ्छ भन्ने कुराको आकलन थियो, तर यो सङ्ख्या बढिरहेको छैन। अहिले परीक्षणको दायरा कम छ। यद्यपि परीक्षण मतलब पब्लिक आफू परीक्षणको दायरा नेपाल सरकारले परीक्षण गर्नका लागि पनि खुला गरिसकेको छ। नेपाल सरकारले सर्वोच्चको आदेश पछाडि फ्रीमा चाहिँ परीक्षण गर्ने भनेको छ। यद्यपि अन्य ठाउँहरू अन्य स्थानीय तहहरूले पनि परीक्षण गर्ने काम भइरहेको छ। पब्लिक आफैलाई पनि स्वतःस्फूर्त रूपमा परीक्षण गर्नका लागि घचघचाइरहेको छ, परीक्षण पनि गरिरहेको छ। र यो जाडोमा जुन खालको ट्रेन बन्नुपर्ने हो त्यो ट्रेन चाहिँ नबढिरहेको देख्दाखेरि अब भाइरस चाहिँ एक न एक दिन चाहिँ अब डिक्रिज ट्रेन्डमा गइरहेको हो कि यो घट्दो क्रममा गइरहेको हो कि भन्ने कुरा पनि आकलन गर्न सकिन्छ। र अलि धेरै बढी चाहिँ हामी अलि सतर्क पनि बिस्तारै पब्लिक पनि के भइरहेको छ भने विद्यालय खोले तापनि, पार्टी प्यालेस खोले तापनि अथवा अरू कुनै गतिविधि चाहिँ सार्वजनिक यातायात खोले तापनि त्यहाँ चाहिँ उसले अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा सतर्कता अपनाइदिएको कारणले गर्दाखेरि पनि यो अलि घट्दो ट्रेन्डमा छ कि होइन। यति धेरै ग्यादरिङ हिजो त हामी लकडाउन गरेर त्यत्रो महिनौसम्म लकडाउन गरेर बसेको परिस्थितिमा होइन, त्यतिखेर हुन त त्यो पछाडि वात्तै खोलिसके पछाडि नै हाम्रो ट्रेन चाहिँ एक्कासी बढेर गयो, फैलियो, झाँगियो। अब ठ्याक्कै यो कुराकानीको कन्क्लुजन रूप मैले दिएँ सर। बुढा नीलकण्ठ नगरपालिकाले जसरी चैत्रबाट कोरोना रोकथाम तथा नियन्त्रणका लागि गतिविधिहरू गरिरहेको छ, हालसम्मको अवस्थालाई हेर्दाखेरि बुढा नीलकण्ठ नगरका जनप्रतिनिधिहरू यो कोरोना रोकथाम तथा नियन्त्रणको लागि कति सफल कति असफल के ठान्नुहुन्छ? बुढा नीलकण्ठ नगरपालिकाले हामी अत्यन्त संवेदनशील ढङ्गले बुढा नीलकण्ठ नगरपालिकाले मैले अघि नै भनिसकेँ मुलुकमै नमुना काम गरेको छ कोभिडको सन्दर्भमा। काठमाडौँ महानगरपालिकासँग आज पनि एउटा आइसोलेसन देख्न सक्नुहुन्न। हामीले आफ्नो खर्चमा आफ्नै साधन र स्रोतमा पनि आइसोलेसन सेन्टर बनायौँ। त्यो भलै 30 बेडको किन नहोस्, त्यो आइसोलेसन सेन्टर एउटा त्यतिखेर स्थापित गऱ्यौँ। अर्को जतिखेर सङ्क्रमितको परिवार थियो, सङ्क्रमितको परिवारका लागि पोषण भत्ता स्वरूप चाहिँ हामीले 4000 रुपियाँ, एकजना सङ्क्रमित हुँदा 4000, एकजनाभन्दा बढी सङ्क्रमित भएको परिवारलाई 6000सम्म हामीले पैसा नै त्यो चाहिँ पोषणका लागि चाहिँ केही पोसिलो खानेकुरा खानुहोस् भन्नेका लागि हाम्रो तर्फबाट सहयोगको रूपमा प्रदान गऱ्यौँ। अर्को हामीले उहाँहरूलाई चाहिँ त्यही स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनका लागि स्वास्थ्य सामग्री पनि त्यो प्रत्येक सङ्क्रमितको घर परिवारमा गएर स्वास्थ्य सामग्री पनि दियौँ। अर्को कुरा चाहिँ त्यो समिति नै हामीले अघि नै भने त्यो नियमन र अनुगमन गर्नका लागि एउटा समिति पनि निर्माण गऱ्यौँ। त्यो समिति चाहिँ जसमा चाहिँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको टोलको सरोकारवाला र एकजना स्वास्थ्य कर्मीको समिति थियो। त्यो समितिले चाहिँ उहाँहरूको निगरानी, उहाँहरूलाई परेका आवश्यकताहरू परिपूर्ति गर्ने र यद्यपि उहाँहरूका लागि कोही एसिस्टेन्ट चाहिन्छ भने त्यो एसिस्टेन्ट पनि उहाँले राख्न सक्ने, त्यो एसिस्टेन्टका लागि पनि केही प्रोत्साहनका लागि सहयोग स्वरूप रु 2000 दिने
पनि बुढानीगढ नगरपालिकाले प्र्याक्टिस गर्यो। त्यो बुढानीगढ नगर यद्यपि हामीले त्यो सङ्ख्या बढ्दै गइसके पछाडि हामीले कार्तिकको 12 गते पछाडि चाहिँ हामीले त्यो स्टप गर्यौँ। कार्तिकको 12 गते पछाडि चाहिँ अहिले त्यो छैन। हामी अहिले चाहिँ स्वास्थ्य अघि नै भनिसकेँ स्वास्थ्य सुरक्षा सामग्री त्यो स्वास्थ्य सामग्री चाहिँ हामी अहिले पनि प्रोभाइड गरिरहेका छौँ। यद्यपि पैसा दिने ट्रेन्डलाई चाहिँ हामीले रोकेका छौँ। अहिले पनि हामीले के गरेका छौँ भने कन्ट्याक्ट ट्रेसिङ टेस्ट गर्नको लागि त्यो बेलामा हामीले कार्तिक 12 गतेभन्दा अगाडि हामीले कन्ट्याक्ट ट्रेसिङको सबै व्यक्तिहरू जो उहाँहरूको नियरेस्ट जो सङ्क्रमित हुनुहुन्छ सङ्क्रमितको नियरेस्ट कन्ट्याक्टमा रहेका व्यक्तिहरूलाई अथवा चाहिँ जसको सिम्टोमेटिक जो सङ्क्रमित भइसक्नु भएको छैन जो चाहिँ सिम्टम मात्र देखेको छ उहाँहरूको सिम्टम हुनेहरूलाई टेस्ट गर्नेदेखि लिएर सबै एक दिनमा हामीले 400 जनासम्मको एउटै तपाईँको ह्यान्डबल ग्राउन्डमा 400 जनासम्मको हामीले टेस्ट गरेका छौँ। भनेपछि टेस्टको दायरालाई एकदमै धेरै बढायौँ। हामीले सङ्कुचन भन्ने कुरा टेस्ट होइन यो व्यक्ति कुनै व्यक्ति स्वतस्फूर्त रूपमा टेस्ट गर्न आउने अथवा उहाँलाई सिम्टम देखेको छ अथवा कोही उहाँ सही सङ्क्रमितसँग नियरेस्ट कन्ट्याक्ट हुनुहुन्छ भने उहाँलाई टेस्ट गर्ने दायरालाई पनि एकदमै धेरै बढायो। हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले एकदमै फोन गरेर फलोअप गर्ने अनि डक्टरको सुविधाहरू पनि डक्टरहरूलाई पनि फोन कलमै चाहिँ के कुराहरू उहाँले के कुरा खाने भन्ने कुराको परामर्शका लागि पनि हामीले त्यो व्यवस्थापन गऱ्यौँ। र समग्रमा हेर्दाखेरि बुढानीगढ नगर अर्को कुरा चाहिँ बुढानीगढ नगरपालिकाले कुनै आइसोलेसनमै जानुपर्ने कन्डिसनमा हस्पिटल आइसोलेसनमा जानुपर्ने कन्डिसनमा हाम्रो स्वास्थ्य शाखा र जनप्रतिनिधिले उहाँहरूलाई चाहिँ हस्पिटलसँग समन्वय गरेर हस्पिटल पठाउने अनि एम्बुलेन्स फ्रीमा एम्बुलेन्स पनि प्रोभाइड गर्ने यी कामहरू गरिरहेको सन्दर्भमा बुढानीगढ नगरपालिकाले कोभिडको लागि कार्तिक 12 गते पछाडि चाहिँ अलिकति त्यो लेभलको जुन कार्तिक 12 गते भन्दा अगाडि जे लेभलको काम गरेको त्यसमा चाहिँ चुकेका छौँ कार्तिक 12 गते पछाडि। यद्यपि अहिले पछि पनि हामी कन्ट्याक्ट ट्रेसिङको टेस्ट गर्नको लागि अहिले कन्ट्याक्ट ट्रेसिङमा रहेकाहरूको लागि टेस्ट गर्ने कुरा हामी गरिरहेका छौँ। तर बितेको 7-10 दिनदेखि हामी टेस्ट गर्नको लागि रेडी भइराख्दा पनि टेस्ट गर्ने मानिस पाइरहेका छन्। यो चाहिँ सङ्क्रमित भएको घर परिवारलाई कन्ट्याक्ट ट्रेसिङमा रहेकोलाई टेस्ट गर्न खोज्दाखेरि अहिले 7-10 दिनदेखि टेस्ट गर्ने सङ्ख्या चाहिँ एकदमै कम भएको छ। किनभने अहिले के भइरहेको छ नेपाल सरकारले पनि भनेको छ जसमा सिम्टम देखिएको छैन उहाँले टेस्ट नगर्दा पनि हुन्छ। नियरेस्ट कन्ट्याक्टमा रहेको अथवा सङ्क्रमितको घर परिवारकै व्यक्ति हुनुहुन्छ भने पनि सिम्टम डेभलप भएको छैन भने नगर्दा पनि हुन्छ भन्ने कुरा गरिएको कारणले गर्दाखेरि अहिले जसको घरमा सङ्क्रमित हुनुहुन्छ त्यो सङ्क्रमित घर परिवारले अब नगरौँ अहिले टेस्ट गर्नुपर्ने आवश्यकता छैन हामी केही त्यस्तो असहज भयो भने हामी सम्पर्कमा आउनेछौँ अनि टेस्ट गर्नेछौँ भन्ने कुराले गर्दाखेरि अहिले हामी रेडी भइरहेको सन्दर्भमा पनि आइसोलेसन बनायो। आइसोलेसन नचलिरहेको अवस्था आइसोलेसनमा व्यक्ति छैन टेस्ट गर्न खोज्दाखेरि टेस्ट गर्ने सङ्ख्या छैन। मतलब नयाँलाई चाहिँ अहिले हामीले नयाँलाई चाहिँ जो चाहिँ सिम्टोमेटिक देखेको छ उहाँ चाहिँ स्वतस्फूर्त रूपमा टेस्ट गर्ने कुरालाई चाहिँ हामीले जस्तो बाहिरी जिल्लाबाट आउने व्यक्तिहरूलाई चाहिँ कसरी यहाँहरूले बाहिरी दिइरहनु भएको छ अथवा उहाँहरूको परीक्षणको दायरा बढाउनको लागि के गर्नु अहिले बाहिरी जिल्लालाई अब बाहिरी जिल्लाबाट आए पनि यहीँ चाहिँ जो चाहिँ यहीँ बसिरहनु भएको छ यहीँ भाडामा बसिराख्नु भएको छ भने उहाँ सङ्क्रमित हुनुहुन्छ भने उहाँ सङ्क्रमितमा रहनुभएको नियरेस्ट कन्ट्याक्टमा रहनुभएका व्यक्तिहरूको हामी टेस्ट गर्छौँ। अहिले हामीले नगरेको कुरा चाहिँ के भने कसैलाई चाहिँ जस्तो सिम्टम डेभलप भयो तर उहाँ सङ्क्रमित होइन उहाँ फ्रेस क्यान्डिडेट हो भने त्यो फ्रेस क्यान्डिडेटलाई चाहिँ अहिले हामीले कन्ट्याक्ट ट्रेसिङको मात्र टेस्ट गर्ने हुनाले उहाँ त्यो फ्रेसलाई चाहिँ हामीले टेस्ट गरिरहेको छैनौँ। त्यसलाई चाहिँ अहिले रोकिरहेको। त्यस कारणले समग्रमा हेर्दाखेरि बुढानीगढ नगरपालिकाले देशैभरिमा स्थानीय तहमा किनभने त्यो समिति त्यो सङ्क्रमितलाई नियमन र अनुगमन गर्न समिति बनाउनुदेखि लिएर सङ्क्रमितको परिवारलाई प्रोत्साहन गर्नदेखि लिएर सङ्क्रमितको परिवारलाई चाहिँदा आइसोलेसन प्रोभाइड गर्नेदेखि लिएर अर्को आवश्यकता पर्दा एम्बुलेन्स लिएर हस्पिटल जानेसम्मको व्यवस्थापन बुढानीगढ नगरपालिकाले समग्र रूपमा गरेको छ। त्यस कारणले गर्दाखेरि कोभिडको सन्दर्भमा बुढानीगढ नगरपालिकाले हामी कोभिड हस्पिटल पनि बनाइरहेका छौँ आइसोलेसन पनि बनाइरहेका छौँ। केही अगाडि क्वारेन्टाइनको आवश्यकता हुँदाखेरि क्वारेन्टाइन पनि बनाएका छौँ। त्यस कारणले सबै तह र तबकाबाट हेर्दाखेरि सबै एरियाबाट हेर्दाखेरि चाहिँ हामीले आफ्नो ठाउँबाट कुनै कसर कोभिडका लागि हो कोभिड रोकथामका लागि चाहिँ यिनै क्रियाकलापहरू गरिएका छन् र यिनै क्रियाकलापहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ कोभिड-19 मा बुढानीगढ नगरपालिका 753वटा स्थानीय तहमा काम गर्ने निकायमा अब्बल निकाय र हामीले गरेको कामलाई चाहिँ तपाईँको इपिडियोमोलोजीले पनि हाम्रो जुन समिति बनाएर समुदाय स्तरमा चाहिँ कोरोनालाई नफैलिन दिनका लागि त्यस्ता खालको समिति टोल सुधार समिति युवा क्लबहरूलाई एक्टिभ गर्नुपर्छ भनेर हामीले बनाएको समिति देखेर उहाँहरूले अन्य नगरपालिका अन्य स्थानीय तहलाई पनि त्यसको फलो गर्नको लागि त्यही चिज चाहिँ फलो गर्नुभएको देखिएको छ। त्यस कारणले हामी लिडिङ गऱ्यौँ हामीले यो विषयवस्तुमा चाहिँ। जस्तो स्थानीय जनप्रतिनिधिहरूले चाहिँ जसरी माथिल्लो तहका जनप्रतिनिधिहरू प्रदेशसभा सङ्घीय सांसदहरूले जसरी आफ्नो क्षेत्रको जनताहरूसँग भूमिका खोज्न चाहिरहेका थिए स्थानीय जनप्रतिनिधिहरूले चाहिँ त्यो भूमिका दिएनन् भन्ने खालका कुराहरू पनि
कहीँ कतै सार्वजनिक रूपमा आइरहेका छन्। के भन्नुहुन्छ? 3 तहको सरकारको बीच कोभिडको सन्दर्भमा समन्वयकारी भूमिका हुन सकेन। मैले केही अगाडि पनि भनेको थिएँ। सबै कुरा चाहिँ भार चाहिँ स्थानीय तहमा भए जस्तो फिल हामीलाई भयो। उहाँहरूलाई चाहिँ भूमिका के हो भन्ने कुराको प्रश्नै भएन। सङ्घीय सरकारले पनि सांसदहरूलाई, सङ्घका सांसदहरूलाई केमा परिचालित गर्ने भन्ने कुराको योजना निर्माण गर्न सकेन, अथवा सङ्घीय सरकारहरूले हाम्रो भूमिका यो हुनसक्छ, सङ्घीय सरकार के अरे सङ्घीय संसदमा हुनुभएका सांसदहरूले पनि हाम्रो भूमिका यतिखेर यो पेन्डेमिकमा यो हुनसक्छ भनेर स्थापित गर्न सक्नु भएन। सिमिलरली प्रदेश सरकारले पनि केही आइसोलेसन सेन्टर र केही हस्पिटलहरू निर्माण गर्ने योजना चाहिँ ल्यायो, तर समुदाय स्तरमा चाहिँ के रहने सांसदको भन्ने कुराको भूमिका सांसदहरूले आफ्नो भूमिका खोजी गर्नुभयो, तर यो भूमिका हुनसक्छ भनेर चाहिँ त्यो सम्बन्धित उहाँहरूको संसदमा चाहिँ लिएर गएर त्यसलाई इस्टाब्लिस गर्ने काम नगरेको जस्तो देखिन्छ। त्यस कारणले हामीले चाहिँ के गरौँ, हामीले स्थानीय तहको सरकारले आफैले योजना बनायो र हाम्रो भूमिका स्पष्ट बनायो। यो भूमिका, यो जनप्रतिनिधिको यो भूमिका रहने। हामीले के गरौँ, प्रत्येक सङ्क्रमितको एउटा समिति, प्रत्येक सङ्क्रमितबाट एउटा समिति रहने र त्यो समितिमा त्यहाँको वडाध्यक्ष अथवा त्यहाँको अर्को नियरेस्ट जनप्रतिनिधि को हुनुहुन्छ त्यो संयोजक रहेर अर्को स्वास्थ्यकर्मी र अर्को त्यहाँको चाहिँ टोल सुधार समितिको अध्यक्ष, त्यसमा सदस्य रहने भनेर 3 सदस्य भनेर त्यो भूमिकै निर्माण गरौँ। त्यो भूमिका निर्माण गर्न सक्छ उहाँहरूको घरमा जाने, होम भिजिट गर्ने, अनि त्यसबाट त्यो प्रोत्साहित गर्ने। अब अर्को कुरा त अहिले त सामाजिक कलङ्क भन्ने कुरा त अलि हटिसकेको छ। हिजो कति धेरै छिछि दूर हुन्थ्यो। कोही मानिस सङ्क्रमित आइसक्यो, वरिपरिका घरका मानिसहरू चाहिँ एकदमै त्रसित हुने, त्यो एरियामा छिर्नै अप्ठ्यारो हुने अवस्था थियो। त्यसलाई पनि न्युट्रलाइज गर्ने काम जनप्रतिनिधिले गरेको हो नि त, त्यो स्थानीय जनप्रतिनिधिलाई परिचालित गरेको हो नि त त्यतिखेर हामीले। त्यो कारणले गर्दा हामीले हाम्रो भूमिका चाहिँ स्पष्ट रूपमा संविधानले दिएको स्पिरिट र हामीले यतिखेर यो पेन्डेमिकमा चाहिँ काम गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले आफैले खाका बनायौँ, हामीले आफैले योजना निर्माण गऱ्यौँ। तर त्यो योजना निर्माण गर्ने क्रममा चाहिँ सङ्घीय सरकार र प्रादेशिक सरकारका सांसदज्यूहरूले आफू अनुकूलका मन्त्रालय अथवा आफू अनुकूलको निकायहरूलाई चाहिँ उहाँले चलाउन सक्नु भएन। उहाँले योजना निर्माण गर्ने कुरामा चाहिँ आफ्नो इन्भल्भमेन्ट देखाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि 3 तहको सरकारको बिच समन्वय हुन सकेन। यद्यपि उहाँहरूले अरू आइसोलेसन हस्पिटल बनाउने कुरामा चाहिँ स्थानीय तहको सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरू बेला बेला मिटिङ बस्ने र यो चाहिँ गरेर जाऊँ भन्ने कुरा चाहिँ अब आम जनमानस तल्लो लेभलसम्म चाहिँ गर्नुभयो गर्नु भएन। तर हामीसँगमा चाहिँ आउँदाखेरि चाहिँ अब हस्पिटल बनाऊँ, आइसोलेसन बनाऊँ, टेस्टको दायरा अलिकति फराकिलो बनाऊँ भन्ने कुरामा चाहिँ समन्वय गरेको देखिन्थ्यो। मैले अब थोरै विषय अन्तर गरेँ। अब यहाँहरू जनप्रतिनिधि भएर आएको लगभग 3.5 वर्ष पार भएको छ। अब यतिखेरसम्ममा जनप्रतिनिधिहरूले कन्क्लुजन रूप के दिन्छन् भन्ने खालको एउटा प्रारम्भिक देखिने पाटोहरू आइसकेका छन्। बुढा नीलकण्ठ नगरपालिकाको हकमा जनप्रतिनिधिहरू जसरी यहाँहरू जनप्रतिनिधि बनेर आउनुभयो, नगरवासीहरूले यहाँको फरक भूमिका के पाउनुभयो? पक्कै पनि जनताबाट निर्वाचित जनप्रतिनिधि भए पछाडि जनतासँग उत्तरदायी हुन्छ। किनभने हामी कुनै जागिर खान आएका होइनौँ। हामीलाई 10 to 5 अथवा 10 to 4 मात्रसँग सरोकार राख्ने विषयवस्तु होइन। हामी बिहानदेखि बेलुकासम्म जतिखेर जनताको सरोकारका विषयवस्तु हुन्छन्, जतिखेर जनतालाई अप्ठ्यारो पर्छ त्यो विषयवस्तुमा हामी हरपल चाहिँ सम्बोधन गर्ने प्रयास गरिरहेका हुन्छौँ। यद्यपि सबैका इच्छा र आकाङ्क्षा पुरा गर्न सकिने अवस्था हुँदैन। विकास निर्माणको कुरा गर्ने भने बुढा नीलकण्ठ नगरपालिकामा 3 तहको सरकारसँग मिलेर हामी जनप्रतिनिधि भएर आए पश्चात पूर्वाधार विकासमा ठुलो प्रगति भएको छ। यद्यपि सङ्घीय सरकारले 3-4 वर्ष अगाडि लगाएका केही योजनाहरू अलपत्र छन्। ती योजनाहरू पनि अब अहिलेको बटम लाइनले गर्दाखेरि सकिने क्रममा छन् र यो वर्ष फाइनल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मैले फिल गरिरहेको कुरा चाहिँ एज म जनप्रतिनिधि भइराख्दाखेरि आम युवाको नजरबाट, आम पब्लिकको नजरबाट जसलाई चाहिँ केही न केही कुरा गर्दा चाहिँ यो समाजलाई दिउँ भन्ने कुरा चाहिँ दिउँ भन्ने भावना हुनेहरूका लागि चाहिँ मैले के फिल गरेँ भने पूर्वाधार विकासको पाटो त एउटा तब्कामा रह्यो। पूर्वाधार विकासको पाटोलाई हामीले विकास गरौँ, तर यद्यपि सामाजिक विकास र आर्थिक विकासलाई चाहिँ हामीले अहिले पनि त्यति धेरै उल्लेख्य काम गर्न सकिरहेको छैन। बुढा नीलकण्ठ नगरपालिकामा आर्थिक विकासको योजनाहरू हामीले बेला बेलामा योजनाहरू बनाइरहेका छौँ, त्यो योजनाहरू इम्प्लिमेन्ट पनि गर्न खोजिरहेका छौँ। तर त्यो आर्थिक विकासका पाटोहरूले साँच्चै बुढा नीलकण्ठ नगरपालिकाको नगरवासीको जीवनस्तर चाहिँ अभिवृद्धि गर्यो भन्ने फिल गर्ने खालको काम चाहिँ हामीले आर्थिक विकासको पाटोमा गर्न सकेन। किन यस्तो भइरहेछ? त्यसो भए यो अहिले चाहिँ हाम्रो ल्याकिङ चाहिँ के देखियो भने
त्यो आर्थिक विकासका पाटोहरू चाहिँ हाम्रो मुलुकमा म तपाईँलाई 2-3 वटा अनुदान उपलब्ध गराउने तर त्यो अनुदानलाई चाहिँ इम्प्लिमेन्ट गर्ने निकायहरूले त्यो अनुदानलाई चाहिँ उद्यमशीलतामा विकास गर्न नसकेको देखेको। कुनै योजना बनायो त्यो योजना चाहिँ कागजमा हिजोदेखि नै के हुन्छ भने हामी कहाँ एनजिओ आइएनजिओहरूको बग्रल्ती उपस्थित देखिन्छ। एनजिओ आइएनजिओहरूले पनि पेपर डकुमेन्टेसन चाहिँ एकदम वेल डकुमेन्टेसन बनाउने तर फिल्डमा काम नगरे पनि डकुमेन्टेसनका आधारमा पैसा दिने प्रचलन रहेछ। र त्यो चाहिँ अहिले पनि के छ एक खालको टाठाबाठाको जमात छ। त्यो टाठाबाठाको जमात चाहिँ डकुमेन्टेसन बनाउन जान्दछ, फिल्डमा काम नगरेपछि डकुमेन्टेसनका आधारमा पैसा लिन उजेल हुन्छ तर स्थानीय सरकारमा त्यो सम्भव छैन। त्यसकारणले गर्दाखेरि आर्थिक विकासका योजनाहरू आम पब्लिकसँग चाहिँ यहाँको उपभोक्ता, यहाँका चाहिँ युवा क्लब, यहाँको चाहिँ महिला समूहहरूसम्म हामीले माग गर्दाखेरि पनि त्यो खालको फिजिबल हुने जसले चाहिँ लङ टर्ममा चाहिँ रिटर्न दिन सक्छ त्यो खालको आर्थिक विकासका योजनाहरू बन्न सकेन। हामीले कृषिको क्षेत्रमा गर्ने भनेका छौँ, पशुपालनको क्षेत्रमा भनेका छौँ, लघु उद्यमशीलता विकास गर्ने खालका योजनाहरू भनिरहेका छौँ। त्यो योजनाहरू निर्माण गर्ने क्रममा चाहिँ हामी चुक्यौँ। नियमन गर्ने ठाउँमा त यहाँहरू हुनुहुन्छ, नियमन गर्ने ठाउँमा हामी छौँ तर त्यो निर्माण गर्ने क्रममा चाहिँ किनभने पैसा सरकारी अनुदान लिनका लागि त्यति सहज त्यति सजिलो पाटोबाट, किनभने हामी त के चाहन्छौँ भने भोलि त्यसले रिटर्न दिन सक्ने र त्यो प्रोजेक्ट चाहिँ नडुबोस्। त्यो प्रोजेक्टबाट साँच्चै हामी बुढानीलकण्ठ नगरपालिका त प्रत्येक वडामा 5 जना गरिब अथवा विपन्न वर्गका मान्छेलाई हामीले प्रत्येक वर्ष हाम्रा अनुदानले प्रत्येक वर्ष त्यो मानिसको जीवनस्तर विकास गर्न सक्यौँ। उसको त्यो गरिबीको रेखा मुनिबाट चाहिँ अर्को रेखामा चाहिँ हामीले पुर्याउन सक्यौँ भने तब न हाम्रो आर्थिक विकासको पाटो सबल भएको मान्न सकिन्छ, आर्थिक विकास योजना सबल बन्न सकिन्छ भन्ने कुरा छ। त्यो पाटोमा चाहिँ यथेष्ट रूपमा चाहिँ जुन योजनाहरू निर्माण गर्ने क्रममा छौँ, हामीले ल्याएका योजनाहरू, हामीले बनाएका योजनाहरू चाहिँ इम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ एकदमै त्यो इम्प्लिमेन्ट गर्नलाई अत्यन्त अप्ठ्यारो अवस्था रह्यो। र अर्को चाहिँ उद्यमशीलता के अरे सिप विकासमा पनि त्यस्तै कुरा देख्यो। सिप विकासमा पनि अलि धेरै बढी महिलाहरूको सिप विकासको क्षेत्रमा हामीले काम गऱ्यौँ तर त्यो सिप विकास भइसके पछाडि पनि रोजगारी सिर्जना गर्ने कुरोमा चाहिँ उद्यमशीलता विकास नहुन सके पछाडि, उद्यमशीलता विकास नभइसके पछाडि त रोजगारी सिर्जना भएन। हामीले यो परस्पर यो कनेक्टिभिटी यो दुईटा कुरालाई चाहिँ सिप विकास सँगसँगै उद्यमशीलता विकासलाई सँगै लिएर जान सक्यौँ। त्यो चाहिँ अहिलेका लागि चाहिँ हाम्रो लागि चाहिँ एउटा चुनौतीको विषय छ। र अब हामी प्रवेश गर्नुपर्ने अहिले भौतिक विकासको चरण भनेको यो नियमित कुरा हो। यो पूर्वाधार विकासको कुरा भनेको र पूर्वाधार विकासलाई हेर्ने हो भने बुढानीलकण्ठ नगरपालिका एउटा पिछडिएको क्षेत्रको रूपमा अहिले पनि कायम रहेको छ। कुनै ठाउँ होला, कुनै ठाउँ होला, अहिले देखिन्छ नि सडकमा त त्यो देखिरहेछ नि। जस्तो सडकको फिनिसिङहरू तपाईँको अहिले घाम लाग्दाखेरि धुलो उड्ने, तपाईँको पानी पर्दाखेरि हिलो हुने, मान्छे हिँड्नलाई कठिनाइ, यद्यपि मैले भने अहिले पनि कायम छ। यो 3-3.5 वर्षको पिरियडमा ठुला सडकहरू मैले अघि नै जोड्न चाहेँ, ठुला सडकहरू जुन केन्द्र सरकारबाट चाहिँ ठेक्का गरिएको थियो त्यसमा चाहिँ लङ्गेस्टसम्म लामो समय मैले 3-4 वर्षको पिरियडसम्म 4-5 वर्षको पिरियडसम्म पनि नबनेका सडकहरू छन्। यो वर्ष कोभिडको कारणले गर्दाखेरि उहाँहरूलाई अझै मलजल भयो। कोभिडका कारणले गर्दाखेरि सामग्री पाएन, लेबर पाएन अथवा यतिखेर चाहिँ ग्यादरिङ गर्न नहुने अथवा सबै सामूहिक रूपमा काम गर्न सकिने अवस्था बनेका कारणले हामीले काम गर्न सकेनौँ भन्ने कुरा त छँदैछ। अहिले नेपाल सरकारले 6 महिना उहाँहरूको लागि टाइम थपिसकेको छ। 6 महिनामा टाइम सकेन। मैले त केही अगाडि जस्तो मेरै वडामा पनि कुरा गर्न सक्नुहुन्छ तपाईँ, रुद्रमती चोकदेखि लिएर राम मन्दिरसम्मको सडक अथवा रुद्रमती चोकदेखि लिएर पेट्रोल पम्पसम्मको सडक यो लामो समय 5 वर्ष झन्डै 5 वर्ष भइसक्यो। 5 वर्षदेखि त्यसको अवस्थाको जिउँका दिउँ छ। त्यो चाहिँ अब सैलुङ कन्स्ट्रक्सनको कन्ट्र्याक्ट हो। आज सैलुङ कन्स्ट्रक्सनको बारेमा देशैभरि तपाईँले विशेष गरी नगरकोटको सडक हेर्न सक्नुहुन्छ, ललितपुरको सडक हेर्न सक्नुहुन्छ। त्यो सडकहरूमा यत्रो धेरै मिडियाबाजी भइरहेको थियो नि, उहाँहरूले काम गरिरहेको छैन। अहिले अब कपनभित्र स्पेसली 10, 11, 12 भित्र मेलम्चीको खानेपानीको पाइपलाइन पनि सैलुङ कन्स्ट्रक्सनद्वारा भइरहेको छ। अब सैलुङ कन्स्ट्रक्सन अब हामीलाई संशय हिजो जसका कारणले संशय हामी भोगिरहेका थियौँ त्यसैले यो मेलम्चीको सबैभन्दा ठुलो बिगेस्ट प्रोजेक्ट झन्डै 1 अर्ब 60 करोडको प्रोजेक्ट छ। यो प्रोजेक्टमा उसले काम गरिरहँदाखेरि अझै हाम्रो विकास निर्माणको गतिलाई कहाँसम्म यसले धकेल्ने हो भन्ने कुराको संशय छ। यद्यपि अहिले पाइपलाइनको काम चाहिँ द्रुत गति रूपमा अगाडि बढिरहेको छ र बाँकी रहेको जुन खण्डको पिच हुने काममा पनि धेरै ठाउँ उहाँहरूको उपस्थिति देखिन्छ। त्यसकारणले अब चाहिँ यो क्रममा आउँदो बर्खा अगाडि हिलोमा हिँड्नुपर्ने कुरालाई चाहिँ
निरूपण हुनेछ र धुलोको क्रमलाई पनि किनभने धेरै ठाउँमा काम नसकेको कारणले धुलोहरू चाहिँ त्यहीँबाट आउने त्यो पिच नभइसकेको बाटोमा धुलोसँगै रहेको रोडहरूको फिनिसिङ नभएको कारणले हुनेले गर्दाखेरि यो सबै काम चाहिँ यो 4 वर्ष हामीले कम्प्लिट गर्दै गर्दाखेरि चाहिँ एक खालको बुढानीलकण्ठमा ठुलो पूर्वाधार विकासको कुरामा चाहिँ बाटोघाटो कामहरू अहिले तपाईँले भर्खरै देख्न सक्नुहुन्छ। बुढानीलकण्ठभन्दा माथिको बुढानीलकण्ठ मन्दिरभन्दा माथिको बाटो त्यो मुहान पोखरी जाने बाटो निकै लामो समयदेखि 4-5 वर्षदेखि नबनिरहेको बाटो भर्खरै अहिले कम्प्लिट भएको छ, भर्खरै पिच भइसकेको छ। त्यस कारणले ठेकदारहरूलाई पनि पुरानो काम जति पनि ठेक्का लिइरहेको कामहरूलाई तुरुन्तै सक्नको लागि केन्द्र सरकारले पनि दबाब दिइरहेको छ, स्थानीय स्तरबाट हामीले पनि दबाब दिइरहेका छौँ। त्यस कारणले अहिले उहाँहरूले जुनसुकै हालतमा त्यो सक्नुपर्ने या त सकेन भने उहाँहरू ब्ल्याकलिस्टेड हुनुपर्ने अवस्था देखिन्छ। उहाँहरू ब्ल्याकलिस्टेड भयो भने फेरि पनि हाम्रो लागि चाहिँ कस्तो समस्या नि उहाँहरू ब्ल्याकलिस्टेड भएर मात्र समस्याको समाधान होइन। अहिले हामीले फेरि त्यही खण्डको सडकको टेन्डर गर्नु पऱ्यो भने फेरि हाम्रो लागि चाहिँ अहिले उहाँहरूले काम नगरे अर्को 1-1.5 वर्ष पनि फेरि फिनिस त्यो काम नसक्ने अवस्था। त्यस कारणले घाटा हाम्रो लागि हुने अवस्था देखिन्छ, आम जनसमुदायको लागि घाटा हुने अवस्था। त्यस कारणले हामी अत्यन्त संवेदनशील भएर यो काम सक्नको लागि लागिरहेका छौँ। बुढानीलकण्ठ नगरपालिकामा भौतिक पूर्वाधारको विकासको क्रममा मैले तपाईँलाई भने त्यो भित्री सडकहरू तपाईँ अहिले पनि हेर्न जान्छ, प्रत्येक वडा स्तरीय बजेटले भित्री सडकको कामहरू सकिएको छ। भित्री सडकको कामहरू एकदमै वेल भइरहेको छ। हामीलाई पनि के भन्छ बाहिरी सडक, अब बाहिरी सडकको काम नहुँदाखेरि सबैभन्दा देखिने कुरा बाहिरी सडकको कुराले गर्दाखेरि चाहिँ अलि धेरै बढी पोलेको छ, अलि धेरै चाहिँ हामी संवेदनशील भएका छौँ। अब अर्को कुरा गर्नु होला, 7 तल्लेदेखि आनीगुम्बा सडक बर्खाको याममा चाहिँ खोलै हो, त्यो खोला नै बग्छ, ठुलो खोला बग्छ, जसमा केही अगाडि हामीले सङ्घीय सरकारले एउटा चाहिँ प्रोजेक्ट स्टार्ट गर्यो जहाँ चाहिँ पहिला हिम पाइप एउटा थियो, अर्को हिम पाइप थपेर अनि त्यहाँ चाहिँ ब्ल्याकटप गरिसके पछाडि त्यो सडक चाहिँ एकदमै वेल नोन पानीको बहावलाई पनि रोक्छ भन्ने कुरा थियो। त्यो प्रोजेक्ट फेलर हुन गयो। त्यो 2टा हिम पाइपबाट पनि अब त्यो पानी बग्न नसक्ने अवस्था छ, बग्न सक्दैन भनिसकेपछि अहिले ब्ल्याकटपको योजनालाई हामीले थाती राखेर अहिले त्यसको फेरि छुट्टै डिपिआर बनाउनु बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा त्यसको छुट्टै डिपिआर बनाउन गइरहेछ। अहिले हामीले सरसर बुढानीलकण्ठ नगरपालिकामा यो 1-1.5 वर्षमा कुनै एक तपाईँको अबको 6 महिनाभित्र एउटै सडक मात्र, त्यो सडक भनेको 7 तल्ले आनीगुम्बाको सडकमा चाहिँ तपाईँले काम भएको देख्न सक्नुहुन्न। त्यहाँ चाहिँ काम हुन सक्ने अवस्था छैन, किनभने हामी डिपिआरकै फेजमा छौँ र डिपिआर पछाडि मात्र बजेटिङको क्रममा हुन्छ। यो वर्ष स्टार्ट कस्तो खालको हामी त्यो डिपिआर पनि के भन्छ हिजो चाहिँ कुनै पनि त्यसको अनुसन्धान नगरिकन, कुनै पनि त्यसको खोज नगरिकन एज अ लेम्यानले सोचे जस्तो एउटा पाइप हाल्न अर्को एउटा पाइप हालेपछि यसको काम सकिहाल्छ, यसको प्रब्लम सल्भ भइहाल्छ भन्ने सोचेका थियौँ। तर अब हामी चाहिँ के भन्छ त्यो क्याचमेन्ट एरियामा कति पानी पर्छ, त्यो बर्खामा एकदमै धेरै पानी परेको दिनमा चाहिँ कति पानीसम्मको बहाव आउँछ र त्यो पानीको बहावलाई थेक्न सक्ने कस्तो खालको संरचना बनाउने त्यसको लागि स्टडी गराइरहेको छौँ। त्यो कारणले गर्दाखेरि यो वर्ष हामी त्यो दीर्घकालीन योजना, किनभने हिजो 2-4 वर्षका लागि बनायो, 4-5 वर्षलाई भयो, 4-5 वर्ष पछाडि के गर्ने भन्ने खालको होइन। अब 20औं वर्ष 30औं वर्ष अथवा 50औं वर्षसम्म 1 सदियौँसम्म हुने खालको चाहिँ कस्तो खालको चाहिँ डिपिआर, कस्तो खालको संरचना बनाउने भनेर त्यो डिपिआर बनाउँछौँ। त्यो बाहेक अन्य सडकको सवालमा अर्कोपल्ट तपाईँसँग यसै गरी बस्दाखेरि कुनै गुन्जाइस रहने छैन बुढानीलकण्ठ नगरपालिकामा। बुढानीलकण्ठ नगरपालिकाले त्यो आवास पाउनुहुने छैन र यो 5 वर्षमा जनप्रतिनिधि भएको, स्थानीय तहका जनप्रतिनिधि भएको आवास बुढानीलकण्ठवासीले गर्न पाउनुहुनेछ। हामी ठुला पूर्वाधारको क्षेत्रमा बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा मैले भनेको अहिले हामीले नगर अस्पताल त्यही बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा रहेको डिट्ठा चौरो नगर अस्पताल बुढानीलकण्ठ नगरपालिकाको 3 करोड र सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको 6 करोड योजनामा 9 करोडमा 9 करोड 70 लाखमा अबको 18 महिना भनेको अबको 1 वर्षभित्र सक्ने गरी द्रुत गतिमा अहिले काम भइरहेको छ। त्यो सँगसँगै अहिले भर्खरै हामीले करिब 17 करोडको हामीले टेन्डर गरेका छौँ यो ह्यान्डबल ग्राउन्ड, जुन चाहिँ ह्यान्डबलको लागि चाहिँ स्पेसल्ली नेपालमा पनि ह्यान्डबल पछिल्लो समय पपुलर हुँदै गइरहेको छ। ह्यान्डबलको लागि केही वर्ष पहिले नै सरकारले ह्यान्डबलको लागि यो जग्गा प्रदान गरिसकेको छ। ह्यान्डबल विशेष गरी ह्यान्डबल लगायतका अन्य अरू गेमहरू, अरू विभिन्न गेमहरू खेल्न सकिने पूर्वाधार चाहिँ त्यो ह्यान्डबलको लागि चाहिँ त्यो ग्राउन्ड डेडिकेटेड गरेको कारणले ह्यान्डबल चौर भन्ने गरिन्छ। तर त्यहाँ ह्यान्डबल मात्र होइन, त्यहाँ हामी भलिबल, फुटबल, बास्केटबल लगायतका अन्य कुराहरू, अन्य गेमहरू खेल्न सकिने संरचना निर्माण गर्न त्यो स्टेडियम बनाउन गइरहेका छौँ 17 करोड लागतमा र त्यसको टेन्डर पनि हिजो भर्खर सकिएको छ। अब चाँडै नै टेन्डर अवार्ड गरेर यो वर्षदेखि हामी काम सुरु गरिरहेका छौँ। अहिले सङ्घीय सरकार शहरी विकास मन्त्रालयसँग समन्वय गरेर बुढानीलकण्ठ नगरपालिकाभित्र 3वटा पार्क अहिले कम्प्लिट
ठ्याक्कै फाइनल चरणमा छ। एउटा कालिका चौरको पार्क, अर्को नौलिङ्गेश्वर मन्दिरको रहेको चुनीखेलमा रहेको पार्क, अर्को चाहिँ बुढानीलकण्ठ वडा नम्बर 10 मा रहेको भूकम्प स्मृति पार्कको काम भइरहेको छ। अहिले आइतबारे पार्कको पनि तपाईँले वडा नम्बर 5 मा आइतबारे पार्कमा पनि काम भइरहेको त्यहाँ देख्न सक्नुहुन्छ। त्यो लगायत अब बुढानीलकण्ठ मन्दिरमा पनि के त्यहाँको मन्दिरको संरचनाको बारेमा पनि ब्युटिफिकेसनको बारेमा पनि काम भइरहेको छ। त्यसै गरी वडा नम्बर 10 मा रहेको सिद्धेश्वर मन्दिरमा पनि मन्दिरको पनि काम भइरहेको देखिन्छ। र धेरै ठाउँ वडा नम्बर 11 मा पनि एउटा पार्क, यो जङ्गलादेवी मन्दिरमा रहेको पार्क भने चाहिँ हामी विशेष गरी अहिले चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नका लागि जुन ओपन स्पेसहरूलाई चाहिँ भूकम्प पछाडि हामीले फिल गरौँ। भूकम्प पछाडि ओपन स्पेस नहुँदाखेरि हामी कतिपय मानिसहरू चाहिँ रोडमै बस्नुपर्ने अवस्था अथवा घर छोडेर बस्दाखेरि पनि विभिन्न ठाउँमा चाहिँ सामूहिक कम्युन गरेर बस्दाखेरि पनि धेरै असहज अवस्था पर्यो। त्यस कारणले यी पार्कहरू बनाउन सक्छन्। यी पार्कहरूले चाहिँ दीर्घकालीन रूपमा चाहिँ आम मानिसलाई चाहिँ केही एकछिन घरबाट बाहिर निस्केर गएर पनि आफ्नो समय व्यतीत गर्ने पनि भन्ने र भोलि चाहिँ त्यसै गरी कुनै अप्ठ्यारो परेको अवस्थामा पनि त्यो पार्कहरूलाई चाहिँ त्यो संरचनाहरूलाई चाहिँ प्रयोग गर्न सकिने अवस्थाको लागि पनि हामी अहिले स्पेसल्ली सार्वजनिक जग्गा संरक्षण गर्नको लागि पार्क बनाइरहेका छौँ। र यो पार्कले भविष्यमा चाहिँ अहिले हाम्रो यो सिटी भनेको, हाम्रो सहर भनेको चाहिँ बनिबनाएको सिटी हो। व्यक्ति आफैले बनाएको स्वतःस्फूर्त रूपमा बनाएको सिटी हो। किनभने वेल प्लान भइदिएको भए कति एउटा प्लानिङ गरिसके पछाडि त्यही क्षेत्रमा ओपन स्पेस हुन्थ्यो। त्यो ओपन स्पेस एउटा पार्क हुन्थ्यो जहाँ बच्चाहरू आज हामी जतिसुकै गरे पनि ज्येष्ठ नागरिक मैत्री संरचना हामीले बनाउन सकिरहेका छैनौँ, बाल मैत्री संरचनाहरू बनाउन सक्ने। यी कुराहरू चाहिँ यी बाल मैत्री ज्येष्ठ नागरिक मैत्री संरचना बनाउन सक्यो भने जुन बेलामा बालबालिकाले खेल्ने ठाउँ होस्, जुन बेलामा ज्येष्ठ नागरिकहरूले टहलिने ठाउँ होस् भनेर चाहिँ यी ठाउँहरू चाहिँ हामीले डेडिकेट गरेका छौँ। त्यो भएर पार्कको धेरैवटा प्रत्येक वडामा लगभग हामीले एक दुईवटा पार्कहरू बनाइरहेको सन्दर्भमा पार्कलाई विशेष फोकस गरिरहेका छौँ। अब हाम्रो सामाजिक जनजीवनसँग जोडिने कुराहरू ज्येष्ठ नागरिक मैत्री पार्कहरू, ज्येष्ठ नागरिक केन्द्रहरू पनि निर्माण गर्ने क्रममा छौँ। अनि स्वास्थ्य केन्द्रहरू पनि प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू पनि डेडिकेटेड गरेका छौँ। त्यो स्वास्थ्य केन्द्रको सर्भिसहरूलाई पनि हामीले डेडिकेसन नागरिकसम्म पुगोस् भन्ने किसिमले हामीले काम गरिरहेका छौँ। र खेलकुदको लागि पनि विशेष गरी मैले अघि नै यो पनि जोडेँ, यो बाहेक पनि अनि खेलकुद मैत्री संरचनाहरू पनि हामीले बनाइरहेको कुराले। र पूर्वाधार विकासमा अहिले हामीले अर्को वडा नम्बर 2 मा सिर्जना ग्रामको कुरा पनि आइरहेको छ। त्यो सिर्जना ग्राममा पनि स्रष्टाहरूको लागि सम्मान गर्ने, स्रष्टाहरूको लागि चाहिँ थलोको रूपमा निर्माण गर्नेको योजना बनाइरहेका छौँ। अरू वडा स्तरीय वडाको चाहिँ वडाको बिल्डिङहरू, वडा कार्यालयको भवनहरू बनाउनका लागि पनि यो वर्षमा 2-3 वटा भइसकेको छ, अरू 2-3 वटा हुने क्रममा छ। त्यस कारणले पूर्वाधार विकासको क्षेत्रमा बुढानीलकण्ठ नगरपालिका यो 5 वर्ष भित्रमा उल्लेख्य फड्को मार्नेछ। र यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग अब हाम्रै वडामा हेर्नु छ बुढानीलकण्ठ नगरपालिकाको सबैभन्दा ठुलो जनघनत्व भएको क्षेत्र जहाँ कपन बहुमुखी क्याम्पस हामी आइसके पछाडि स्टार्ट भएको छ। प्रदेश सरकारको झन्डै 7-7.5 करोड बजेट विनियोजन भइसकेको छ, हाम्रो इनिसिएसनमा भएको हो। त्यो लगायत नगरपालिकाले 1.5-2 करोडभन्दा बढी पैसा हालिसकेको छ। र अझै पनि त्यो संरचनालाई यो 5 वर्ष अबको 1-1.5 वर्षभित्रमा अर्को 5-7 करोड 8-10 करोडको हामी काम गर्ने लक्ष्यमा छौँ। त्यस कारणले गर्दाखेरि त्यो कलेजलाई पनि नमुना कलेजको रूपमा चाहिँ अझ त्यो चाहिँ शैक्षिक पाटोमा बुढानीलकण्ठको शैक्षिक उन्नयनमा त्यसले छुट्टै छाप छोड्नेछ भन्ने विश्वास लिएका छौँ। यसरी शिक्षा, स्वास्थ्य लगायत सबै सेक्टरमा चाहिँ हामीले काम गरेका छौँ। र अहिले पनि हामीले फिल गरेको कुरा मैले अघि नै पनि जोडेको छु। अब हाम्रो लक्ष्य भनेको सामाजिक विकास र आर्थिक विकास, यो दुईवटा कुरा लिएर आउँदो वर्षको योजना निर्माण गरिराख्दाखेरि र अहिले पनि योजना जति पनि योजनाहरू छन् ती योजनालाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरा, कार्यान्वयन गर्ने दिशामा चाहिँ हामी दुईवटा कुरामा चाहिँ फोकस हुन्छौँ। र पूर्वाधार विकासको पाटो चाहिँ यो नियमित हो, अनगोइङ प्रोसेस हो, यो भइ पनि लाग्छ। तपाईँले भने जस्तो आज बनेको बाटो त्यो सधैँभरिका लागि होइन, त्यो 1-2 वर्ष पछाडि फेरि त्यसलाई मेन्टेनेन्स गर्ने। किनभने कतिपय अवस्थामा हिजोको अवस्थामा के थियो भने एकपटक बाटो बनिसकेपछि त्यसलाई मेन्टेनेन्स गर्नेसम्मको पैसा हुँदैन थियो। त्यो बाटो चाहिँ एकदमै खतमै भइसके पछाडि बल्ल मात्र अनि फेरि त्यसलाई चाहिँ रिकन्स्ट्रक्सनको काम हुन्थ्यो नि। अब हामी मेन्टेनेन्स गर्नका लागि पैसा छुट्याएका छौँ। जुन बनिबनाउ भइसकेका सडकहरू बनाउनका लागि पनि प्रत्येक वर्ष मेन्टेनेन्स गर्न पैसा छुट्याइसके पछाडि त्यसको मेन्टेनेन्स पनि काम हुन्छ। त्यस कारणले गर्दाखेरि खाल्डाखुल्डी बाटोमा लामो समय रहने अवस्था पनि रहँदैन। नगरपालिकाभित्र सम्भावनाको क्षेत्रहरू चाहिँ के देख्नुहुन्छ? बुढानीलकण्ठ नगरपालिकामा सम्भावना पर्यटनको विशाल सम्भावना रहेको छ। किनभने हामीसँग यति नजिकको दूरीमा शिवपुरी वन्यजन्तु आरक्षण केन्द्र अथवा निकुञ्ज छ। यो पर्यटन पूर्वाधारलाई यतातिर तारेभिरतिर जानुभयो भने त्यो छ। बागद्वार हामीसँगै भएको कारणले गर्दाखेरि यी विविध कारणले गर्दाखेरि अब चाहिँ बुढानीलकण्ठ मन्दिर आफैमा यो विविध कारणले गर्दाखेरि चाहिँ हामी पर्यटनसँगै केन्द्रित भएर पर्यटनसँगै रहेर पूर्वाधार हामीले बनाउन सक्यो भने, पर्यटनसँगै आम बुढानीलकण्ठवासीलाई जोड्न सक्यो भने
पर्यटन र अर्को कुरा चाहिँ घरेलु लघु उद्यमशीलता विकास गर्ने। यहाँका महिला दिदीबहिनीहरूले चाहिँ अथवा चाहिँ पुरुष साथीहरूले नै कस्तो खालको चाहिँ त्यो लघु सानो सानो उद्योगहरूमा घरमै बनाउन सकिने चाहिँ उद्योगहरू, घरमै काम गर्न सक्ने उद्योगहरू चाहिँ समूह केन्द्रित यहाँ यति धेरै समूहहरू, आम महिला समूह अनि यहाँ चाहिँ अन्य चाहिँ युवा समूहहरू अथवा चाहिँ त्यो पैसा बेलामा चाहिँ पैसा मात्र उठाउनका लागि पनि विभिन्न समूहहरू निर्माण गरेको छ। त्यो समूहहरूमा भएका पैसाहरू चाहिँ एकै ठाउँमा एकीकृत योजना बनाएर चाहिँ काम गर्ने अभाव देखिएको छ। त्यसकारणले आफ्नो घरमा चाहिने सामान्य चाहे त्यो अचार किन नहोस्, चाहे चाहिँ त्यो खाद्य सामग्री नै किन नहोस्, यी कामहरू चाहिँ त्यो लघु उद्यमशीलता विकास गर्न सकिने। जस्तो अब तपाईँ के अरे मसलाकै कुरा गर्न सकिन्छ। यी कुराहरू यो बनाउने उद्योगहरू अब त्यो कुनै स्कुलहरूलाई चाहिँ प्रोभाइड गर्ने, अरू स्कुलको त्यो सामग्रीहरू चाहे त्यो चाहिँ के भन्छ युनिफर्मका कुरा हुन्, यी सबै कुराहरू चाहिँ डेभलप गर्ने चाहिँ सानो सानो उसमा चाहिँ स्केलमा चाहिँ सानो सानो समूहहरूले चाहिँ लिडिङ गर्ने हो भने त्यो मैले लघु उद्यमशीलता नै विकास गर्नु पऱ्यो। सामान्य लाग्न सक्छ त्यो उद्योगमा 2-4 जना रोजगारी पाउने र 2-4 जनाको चाहिँ त्यसले चाहिँ आर्थिक विकास पनि गर्न सक्ने त्यो योजना। र विशेष गरी पर्यटन पूर्वाधारमा बुढानीगढ नगरपालिकाभित्र यी कुराहरू मैले अघि नै जोडेका कुराहरूलाई पर्यटन पूर्वाधारसँग चाहिँ योजना बनाउन सकिने भविष्यमा 2वटा बुढानीगढ नगरपालिका यहाँ ठुलो उद्योग खोल्न सकिने स्पेस छैन, यहाँ उद्योग खोल्न सकिने अवस्था छैन। दुईटा कुरा पर्यटन विकास र लघु उद्यमशीलता विकासमै बुढानीगढ नगरपालिकाको भविष्य छ। आम बुढानीगढ नगरपालिकावासीले पनि यो कुरामा विशेष गरी फोकस दिन सकियो भने अझै राम्रो हुन्छ। जस्तो बुढानीगढ नगरपालिकाभित्र अर्को म शिक्षाको पनि म सम्भावना देख्छु। मैले देखेको शिक्षाको सम्भावना बुढानीगढ नगरपालिकाभित्र बुढानीगढ स्कुल यो आफैमा एउटा ब्रान्ड हो। बुढानीगढ स्कुललाई बुढानीगढ युनिभर्सिटीको रूपमा डेभलप गर्न सकियो भने यहाँ रहेका अन्य आङ्गिक क्याम्पसहरू मैले देखेको, यहाँ रहेका अन्य क्याम्पस हामी कपन बहुमुखी क्याम्पसको कुरा गर्छौँ, गणेश बहुमुखी क्याम्पस गणेश क्याम्पसको कुरा गर्छौँ, अर्को एउटा कुनै अरू क्याम्पसहरू, यी क्याम्पसहरूलाई बुढानीगढ युनिभर्सिटी अन्तर्गत रहने गरी बुढानीगढ युनिभर्सिटीको आङ्गिक क्याम्पसहरू बनाउने गरी र यिनीहरूलाई स्पेसल्ली कुनै न कुनै विधा अथवा कुनै न कुनै सङ्कायसँग डेडिकेटेड गर्न सकियो भने बुढानीगढमा शिक्षाको क्षेत्रमा पनि अपार सम्भावना छ र शिक्षाको क्षेत्रमा ठुलो पड्को मार्न सकिन्छ। हामी यहाँ एग्रिकल्चरको कलेज खोल्न सक्छौँ किनभने हामीसँग चुनीखेल अथवा चाहिँ बुढानीगढको माथिल्लो भेगमा अझै पनि एग्रिकल्चरको लागि ल्यान्डहरू छ। हामी त्यहाँ चाहिँ प्र्याक्टिकल शिक्षा गर्न सक्छौँ। अर्को फरेस्ट्री कलेज पनि हामी यहाँ खोल्न सक्छौँ, फरेस्ट्रीको लागि पनि, किनभने हामीसँग सँगै रहेको निकुञ्जको कारणले फरेस्ट्रीको कुरा पनि छ। र स्वास्थ्यको लागि हामीसँग चाहिँ हाम्रै नगरपालिकाभित्र पनि 2टा इन्स्टिट्युसन, ठुल्ठुला इन्स्टिट्युसन, एम्स हस्पिटल, करुणा हस्पिटल रहेका अरू प्राइभेट सेक्टरका ठुल्ठुला इन्स्टिट्युसन, यिनै इन्स्टिट्युसनसँग मिलेर पनि हेल्थको सेक्टरमा हेल्थका दक्ष जनशक्ति बढाउनको लागि हेल्थकै लागि पनि डेडिकेट गरेर हामी एजुकेसन दिन सक्छौँ। त्यसकारणले बुढानीगढ नगरपालिकामा शिक्षाको लागि पनि राम्रो सम्भावना, किनभने बुढानीगढ स्कुल आफैमा एउटा ब्रान्ड हो, यो देशभरि नाम कलिएको ब्रान्ड हो र यो ब्रान्डमा रहेर यो ब्रान्डलाई बुढानीगढ युनिभर्सिटीमा डेडिकेट गरेर अन्य यहाँ रहेका क्याम्पसहरूलाई पनि यो ब्रान्डको माताहतमा, यो युनिभर्सिटीको माताहतमा र यसरी डेडिकेट गर्न सक्छ। यहाँको जनशक्ति यहीँ उत्पादन गर्न सकिने, यो जनशक्तिले अबको 10 वर्ष, अबको 5 वर्ष पछाडि यहीँ काम गर्न सक्ने अवस्था बनाउँदा बुढानीगढको अपार सम्भावना देखिन्छ, यो गर्न पनि सकिन्छ। स्थानीय तहमा जनप्रतिनिधिहरूको भूमिकालाई कसरी लिनुहुन्छ यहाँले? आफै पनि जनप्रतिनिधि हुनुहुन्छ, एउटा युवा ऊर्जा छ यहाँसँग। हजुर। र आम रूपमा विभिन्न खालको प्रतिक्रियाहरू पनि यहाँले पाइरहनु भएको छ नगरवासीको तर्फबाट। हजुर। यहाँले त्यो भूमिकालाई कसरी लिनुहुन्छ? जनप्रतिनिधिको भूमिका अत्यन्तै क्रियाशील भूमिका, अत्यन्त संवेदनशील भूमिका हो। र जनप्रतिनिधि मैले कतिपय अवस्थामा चाहिँ के पनि देख्छु भने हामी 70 जना अहिले जनप्रतिनिधि निर्वाचित, 70 जना लगभग 65 जना चाहिँ प्रत्यक्ष निर्वाचित, 3 जना चाहिँ 67 जना प्रत्यक्ष निर्वाचित, 3 जना चाहिँ हामी मनोनितबाट छौँ। अहिले 70 जनाको टिम छ। यो 70 जनाको टिममा चाहिँ कतिपय जनप्रतिनिधिहरूलाई चाहिँ हामीले यो 3-3.5 वर्षको मैले विभिन्न फोरममा पनि भन्ने आउँछु, कतिपय क्षमता विकासका हिसाबले र उहाँहरूलाई चाहिँ यो जिम्मेवारी के हो भन्ने कुरा पनि बोध गराउन नसकेको परिप्रेक्ष्य छ, सकिरहेका छैनन्। र कतिपय जनप्रतिनिधिलाई सीमित साधन स्रोतमा धेरै ठुलो जनअपेक्षा ठुलो छ, किनभने यो 20 वर्ष पछाडि जनप्रतिनिधि विहीन भएको अवस्थामा जनप्रतिनिधि आइरहेको कन्टेक्स्टमा चाहिँ आम नागरिकले यिनले गर्न नसक्ने कुरा पनि केही पनि छैन, यिनले सबै कुरा गर्न सक्छन् भन्ने अपेक्षा छ। तर सीमित साधन र स्रोतका बावजुद
हामीले त्यो जनअपेक्षालाई चाहिँ पुरा गर्नका लागि हामी सधैँभरि लागिरहेका छौँ, सधैँभरि तत्पर छौँ भन्ने कुरा देखाउन पनि जरुरी छ। र आम जनप्रतिनिधिले आफ्नो भूमिकामा क्रियाशील जो विशेष गरी फ्रन्ट लाइनमा देखिने कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्ष कार्यपालिका सदस्यहरू, कतिपय सदस्यहरूलाई चाहिँ हामीले क्षमता विकास गर्नुपर्ने अवस्थामा पनि आम जनप्रतिनिधिको क्षमता विकासकै ठुलो भूमिका देखिएको छ, क्षमता विकास गर्नुपर्ने अवस्था देखिन्छ। उहाँहरूको आफ्नो काम कर्तव्य अधिकारको बारेमा पनि हामीले ज्ञात गराउनलाई पनि पर्ने अवस्था देखिन्छ। तर कतिपय जनप्रतिनिधिहरू चाहिँ एकदमै बिहानदेखि बेलुकासम्म अहोरात्र खटिनु भएको छ, लाग्नु भएको छ, सीमित साधन र स्रोतका बावजुद पनि आफ्नो केही नभनिकन आम जनताप्रति समर्पित हुनु भइरहेको छ। र कहिलेकाहीँ अब जनताको एक्सपेक्टेसन एकातिर पनि छँदैछ अनि एउटै बास्केटमा हेरिने, आम जनप्रतिनिधिलाई एउटै बास्केटमा हेरिदिने। हाम्रो समाज पछिल्लो समय अत्यन्त नकारात्मकतातिर ढल्किरहेको देखिन्छ। नेगेटिभ कुराहरू अलि बढी हाइलाइट हुन्छ। सबैलाई एउटै नेता भन्ने बित्तिकै एउटै कोटीमा राखिदिने, जनप्रतिनिधि भनिदिने बित्तिकै एउटै कोटीमा राखिदिने कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो जनप्रतिनिधिलाई पनि त्यो विक्षिप्त हुनसक्छ। जनप्रतिनिधिलाई पनि यो केका लागि मैले गरिरहेको छु, किन गरिरहेको छु भन्ने कुरा पनि फिल हुन्छ। तर मलाई लाग्छ जनप्रतिनिधिहरू जिम्मेवार हुनुहुन्छ। आम नागरिकको मागलाई सम्बोधन गर्नका लागि, आम नागरिकको पाटोलाई छुनका लागि चाहिँ जनप्रतिनिधिहरू जिम्मेवार ढङ्गले प्रस्तुत भइरहनु भएको छ र आफ्नो कर्मक्षेत्रमा लागिरहनु भएको छ भन्ने नै मैले विश्वास लिएको छु। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? कुराकानीको अन्तिममा श्यामजी, अब ब्रालिङगढ नगरपालिकामा मैले अघि नै भने पूर्वाधार विकासको कुरामा कोभिडको सन्दर्भमा हामीले यी कामहरू गरिरहेका छौँ र पछिल्लो समय केही तरङ्गित हुने गरी पनि विभिन्न कुराहरू पनि आउने गर्छन्। आम सञ्चार माध्यमको मैले देखेको आम सञ्चार माध्यमको भूमिका तपाईँहरू सबै कुरा जनताको पाटोबाट पनि तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, जनप्रतिनिधिको पाटोबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कतिपय कुराहरू तरङ्गित गर्नका लागि मात्र आम सञ्चारको माध्यममा आउने गरिन्छ, तर त्यसको वस्तुस्थितिमा चाहिँ कहिले पनि नपुगिरहेको कुनै पनि कुराहरू चाहिँ तपाईँहरूले खोज र अनुसन्धानको विषयमा चाहिँ पछिल्लो समयमा नेपाली पत्रकारिता म देख्छु खोज र अनुसन्धानको विषयवस्तु चाहिँ बिरलै मात्र पाइन्छ। र डेफ्थमा गएर त्यसलाई एनालाइसिस गर्ने, राम्रा कुरालाई पनि उजागर गरिदिने। अब धेरै बेला बेलामा भन्न सकिन्छ, हाम्रो नगर प्रमुखले भन्नुहुन्छ हामी यति धेरै काम गरिरहेका छौँ तर यसको प्रमोसन हुन सकिरहेको छैन भन्ने कुरा छ। होला हाम्रो पाटोबाट पनि हामी चुकिरहेका छौँ होला, हामीले त्यो प्रमोसनका लागि बनाउनु पर्ने योजनाहरू हामीले निर्माण गर्न सकिरहेका छैन होला। जे एक्सपेक्टेसन आम सञ्चार माध्यमले गरिरहनु भएको छ हामीसँग एक्सपेक्टेसन छ होला, त्यो एक्सपेक्टेसन हामीले मिट गर्न सकिरहेका छैनौँ होला। तर पनि बुढानीगढ नगरपालिकालाई कस्तो बनाउने, बुढानीगढ नगरपालिका राम्रा भइरहेका कुरालाई पनि तपाईँहरूले पनि स्वतस्फूर्त ढङ्गले त्यसलाई प्रोत्साहित गर्ने ढङ्गले गर्न जरुरी छ र नराम्रा भएका कुराहरूले निर्मम ढङ्गले चाहिँ त्यसका लागि तपाईँहरूको कलम चलाइदिनु भयो भने हाम्रा कुनै दिन पाइलाहरू लटखडाए भए पनि ती पाइलाहरू उचित स्थानमा आउनेछन् र हामी प्रोत्साहित हुँदाखेरि चाहिँ कुनै कर्महरू हामी एकदमै राम्रो गरिरहेका छौँ भने अझै बुढानीगढलाई अझै दिन सक्ने गरी हामी अगाडि बढ्न सक्छौँ। त्यसका लागि तपाईँको सकारात्मक सोच र सकारात्मक पाइलाहरू सधैँ मिडियाका साथीहरूलाई स्पेसल्ली रहिरहोस् र बुढानीगढमा हामीले मैले अघि नै जोडिसकेँ जे गरिरहेका छौँ एकदमै राम्रो ढङ्गले र आम जनमानसले होला काम गर्दाखेरि केही सामान्य त्रुटि भए पनि एकदमै ऊर्जाशील ढङ्गले र एकदमै जनताप्रति उत्तरदायी भएर हामी काम गरिरहेका छौँ र जनताको यो अभिमतलाई कहिले पनि तिरस्कृत हुन दिदैनौँ र जनताको अभिमतलाई जहिले पनि शिरमा राखेर हामी हिँड्नेछौँ र हाम्रा कर्महरू बुढानीगढप्रति उत्तरदायी हुनेछन्। यहाँहरू प्रतिबद्ध हुनुहुन्छ? प्रतिबद्ध छौँ। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद। श्यामजी लगायत सम्पूर्ण यो केटिएम खबर हेरिरहनुभएका सम्पूर्ण बुढानीगढवासीलाई मेरो व्यक्तिगत तर्फबाट र बुढानीगढ नगरपालिकाको तर्फबाट हार्दिक आभार र नमस्कार। धन्यवाद। थ्याङ्क यू। KTM को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं नगर प्रवक्ता नवराज भट्टराईसँग नगरपालिका केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड दियौँ र अबको लागि भने KTM को इन्टायर टिमको साथबाट आजको विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।